अनि आई लाइक टु वेलकम यु अल टु दिस इभेन्ट. हाम्रो इभेन्टको नाम चाहिँ इम्पावरिङ द हिमालयज हो होइन. सो हामीले हाम्रो फर्स्ट प्यानल डिस्कसन अलिकति लेट भयो है, प्लिज डोन्ट माइन्ड अबाउट इट. तर हाम्रो फर्स्ट प्यानल डिस्कसन युथ इन डेस्टिनेसन प्रमोसन चाहिँ अब ठ्याक्क 5 मिनट्समा चाहिँ सुरु गर्छौँ है. सो जस्ट यु क्यान लुक आफ्टर द ब्रोसरहरू हामीले तपाईँहरूलाई प्रोभाइड गरेको. सो विल स्टार्ट इन एक्ज्याक्टली 5 मिनट्स है. थ्याङ्क यू. So now I'd like to invite the panelists of Youth in Destination Promotion to the stage and hand over this mic to Jason Dai.
सबैजनालाई धन्यवाद आज आइदिनु भयो है. आज चाहिँ हनी गाइड र घुमन्तेको को अर्गनाइजेसनमा चाहिँ एउटा डिस्कसन हुन गइरहेको हो. अनि खासै बेसिक आइडिया चाहिँ कस्तो हो भने अब इम्पावरिङ द हिमालयस, हिमालहरूको स्वरलाई कसरी अगाडि लिएर आउने, त्यसको स्टोरिजहरूलाई कसरी अगाडि लिएर आउने, मान्छेको मुभमेन्टलाई कसरी बढाउने, त्यही सेरोफेरोमा बसेर चाहिँ आज हामी चर्चा गर्छौँ. मैले चाहिँ आजको हाम्रो फर्स्ट प्यानल डिस्कसन जुन चाहिँ युथ्स इन डेस्टिनेसन प्रमोसनलाई मोडरेट पनि गर्छौँ. अनि खास आज हामीले अब मेरो पर्सनल ओपिनियन चाहिँ कस्तो हो भने अब ट्राभल चाहिँ इसेन्सियली स्टोरी टेलिङ हो. अभियसली अरू एस्पेक्ट पनि छ तर स्टोरी टेलिङ इज अ भेरी स्ट्रङ पार्ट अफ ट्राभल. हामी कि कुनै कथा सुनेर देखेर कुनै ठाउँ घुम्न जान्छौँ कि त्यो कथा भन्नको लागि हामी त्यहाँ जान्छौँ. अनि यो स्टोरी टेलिङको कुरा हुँदाखेरि चाहिँ कसरी अब हामीले नेपालको विभिन्न ठाउँहरूमा लुकेर बसेको भनौँ कि धेरै थाहा नभएको भनौँ कि नजरअन्दाज भएका भनौँ कि होइन, यो सबै खालको ठाउँहरू, ठाउँ मात्र होइन संस्कृतिहरू, वेशभूषा, यो सबै कुराको बारेमा चाहिँ कसरी अवेरनेस बाहिर ल्याउने भन्ने कुरामा चाहिँ युथ इन जेनरल तर सबैको रोल के छ, अनि त्यसमा डिजिटल मिडियालाई चाहिँ कहाँबाट चाहिँ हामीले कसरी डिजिटल मिडियालाई चाहिँ अप्नाउने त्यो कुरामा हामी अलिक चर्चा गर्छौँ. त्यो साथसाथै अब ट्राभल गर्नु घुम्नु भनेको चाहिँ त्यो एउटा प्यासन त अभियसली सबभन्दा ठुलो त्यही हो. त्योभन्दा बाहेक चाहिँ ट्राभललाई सजिलो बनाउनलाई इन्फ्रास्ट्रक्चरहरू हुन्छ, जस्तै होटल्सहरू भयो, सबै कुराहरूदेखि लिएर सपोर्ट सिस्टम्सहरू, इन्फर्मेसनको फ्लोहरू, त्यो कुरामा हामी अलिकति चर्चा गर्छौँ. अनि आज मसँग चाहिँ हुनुहुन्छ चारजना व्यक्तित्वहरू जसले आफ्नो क्षेत्रबाट अनि आफ्नो प्यासनबाट कामको रूपमा होस् या जस्ट एउटा कलिङको रूपमा होस् त्यसमा लागि पर्नु भएको छ, उहाँहरूसँग बसेर उहाँहरूको आइडियाहरू पनि बुझ्छौँ. अल्टिमेटली आजको हाम्रो डिस्कसन चाहिँ घुमी फेरि दुईवटा कुरामा जान्छ, युथ अथवा युथ भोइसेस डिजिटल मिडियालाई कसरी इङ्गेज गर्ने, अनि अर्को हामीले जुन डेस्टिनेसन भन्छौँ तिनीहरूलाई कसरी प्रमोट गर्ने, कसरी अगाडि लिएर आउने. म हुँ जेसन शाह, म नेपाली ट्राभलर्स भन्ने प्लेटफर्म को टिमबाट हो. अनि हामी नेपाली ट्राभलर्समा चाहिँ डेस्टिनेसनहरू त प्रमोट गर्नुपर्छ तर हामी नेपालीहरूलाई हुने ट्राभल गर्दाखेरिको च्यालेन्जेसहरूलाई कसरी पहिलाउने अनि कसरी चाहिँ एउटा पब्लिक इन्ट्रेस्टको रूपमा चाहिँ नेपालीहरूको ट्राभल मुभमेन्टलाई कसरी इन्करेज गर्ने भन्ने कुरामा चाहिँ हामी फोकस गर्छौँ. म पालै पिलो अहिले हाम्रो सबै प्यानलिस्टहरूलाई यहाँ बोलाउँछु अनि त्यहाँबाट हामी सिधै नै चर्चा गर्न थालिहाल्छौँ. अनि पछि गएर क्युएनएहरू पनि हुन्छ अनि तपाईँहरूलाई जिज्ञासाहरू छ, केही क्वेसनहरू छ भने त्यो पनि राख्नु होला. सुरुमा म बोलाउन चाहन्छु महावीर पुन दाईलाई. महावीर दाईको बारेमा त हामी सबैलाई थाहा छँदैछ. उहाँले चाहिँ विगत केही एक दुई दशकदेखि नै धेरै नै आइटीको थ्रुबाट, आइटी मात्र नभनौँ न, उहाँ एक प्रब्लम सल्भर हुनुहुन्छ. उहाँले विभिन्न खालको सामाजिक इस्यु अनि त्यसलाई कसरी एड्रेस गर्ने, कसरी सबैलाई इङ्गेज गर्ने भन्ने कुरामा चाहिँ हामी सबैलाई सिक्नलाई नै पुग्ने खालको कामहरू गर्नुभएको छ. अनि उहाँसँग अहिले भर्खर चर्चा भएको थियो, उहाँले चाहिँ ग्रामीण पर्यटन एडभेन्चर ट्राभललाई चाहिँ कसरी अलिक बढी त्यसको एक्सेस कसरी बढाउने, त्यसको स्टोरिजहरू कसरी अगाडि ल्याउने भन्ने कुरामा चाहिँ उहाँले चर्चा गर्छु पनि भन्नुभएको छ. हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ सिसन बानिया. सिसन पनि अब अगेन ट्राभलकोमा डिजिटल मिडियाकोमा त एकदमै सबैलाई थाहा भएकै नाम हो. इज अ प्रोफेसनल युट्युबर, फिल्म मेकर, भिडियोग्राफर अनि जस्ट सम वान हु इज गट लट अफ इन्फ्लुएन्स अमङ अहिलेको भनौँ न अहिलेको जल्दो बल्दो डिजिटल प्लेटफर्म नेपालमा. वेलकम. अनि सिसनसँग नै हामीले कुरा गर्नेछौँ कन्टेन्ट क्रिएसनको बारेमा, त्यसको च्यालेन्जेसहरूको बारेमा, किनभने यदि हामीले डिजिटल मिडिया र डेस्टिनेसनसँग जोड्ने भने कन्टेन्ट क्रिएसन बिकम्स द बिगेस्ट खालको कुरा. अनि हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ आज सुनिल शर्मा. उहाँ चाहिँ नेपाल टुरिज्म बोर्डको सिनियर म्यानेजमेन्टमा हुनुहुन्छ अनि उहाँसँग हामी चर्चा गर्छौँ डेस्टिनेसन भन्ने कुरा गर्दाखेरि त नेपालको सबभन्दा ठुलो डेस्टिनेसन म्यानेजमेन्ट प्लेटफर्म भनेकै नेपाल टुरिज्म बोर्ड. अनि कसरी नेपाल टुरिज्म बोर्डले यो क्वेसन्सहरूलाई इङ्गेज गर्छ अनि त्यसमा चाहिँ अगेन डिजिटल मिडियाको कुराहरू कहाँ पुगिरहेको छ, त्योभन्दा बाहेक पनि कुन कुन खालको डेस्टिनेसनहरू कसरी आइडेन्टिफाईहरू भइरहेछ, त्यसको सबै इन्ट्रेस्टिङ आइडियाजहरू पनि हामी उहाँसँग चर्चा गर्छौँ. अनि आज हाम्रो फोर्थ प्यानलिस्ट हुनुहुन्छ खिमबहादुर छेत्री घुमन्तेबाट. खिम एकजना मिडिया एक्टिभिस्ट हुनुहुन्छ, उहाँले मिडियाको थ्रुबाट चाहिँ भिजुअल स्टोरिजहरूलाई अगाडि ल्याउनुहुन्छ, देशको विभिन्न ठाउँमा पुगेर
त्यहाँ भएको इस्युजहरूको बारेमादेखि लिएर जस्ट इस्युज पनि के भन्नु, खालि पुगेरै थाहा हुने हो सबै कुराहरू, त्यो पुग्नै ठुलो कुरा हो। पहिला त्यो पुग्ने कुरामा उहाँहरूले कसरी आफ्नो साथीहरू मिलेर टिम मिलेर काम गर्नुभएको छ त्यसमा कुरा गर्छौँ। सबैलाई वेलकम। अब सिधै नै हामी आई थिङ्क सुरुमा चाहिँ हामी आज कसरी कुरा गर्ने सोचिरहेको छौँ भने, सुरुमा एक राउन्ड सबैजनाले आफ्नो मनमा लागेको कुराहरू चाहिँ राखिहालौँ, अनि त्यसपछि एउटा अन्तर्क्रिया यहाँ गरौँ, अनि त्यसपछि हामीसँग हुनुभएको सबै तपाईँहरूसँग केही क्वेसन्सहरू छ, जिज्ञासा छ, छलफल गर्न छ भने त्यहाँतिर हामी छौँ। सुरुमा महावीर दाईबाटै सुरु गरौँ होला। अनि महावीर दाई भन्नु कुरा भयो भने तपाईँले चाहिँ अब ग्रामीण पर्यटन अनि एडभेन्चर ट्राभलको कुरामा चाहिँ त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा तपाईँको केही विचारहरू छ, अनि त्यसमा डिजिटल मिडिया आइटीको कसरी हामी त्यसलाई खेलाउन सक्छौँ भन्ने कुरामा। अब धेरै मान्छेहरूलाई थाहा छैन, तपाईँहरूलाई पनि धेरैलाई थाहा छैन होला, म चाहिँ यो पर्यटनको क्षेत्रमा पनि काम गर्छु भन्ने कुरा धेरैलाई थाहा छैन होला। र धेरैलाई थाहा भएको कुरा के हो भने, पहिला महावीर पुलले चाहिँ गाउँघरमा इन्टरनेट पुर्याउने काम गर्छ, त्यही हो त्यसको काम भन्ने थाहा थियो होला। र अहिले चाहिँ आविष्कार केन्द्र खोलेर के आविष्कार गर्छु भन्छ, त्यही हो त्यसको काम भनेर आजभोलि धेरैलाई थाहा भएको कुरा त्यही हो। तर पर्यटनको क्षेत्रमा पनि मैले त्यत्तिकै चाख लिएर त्यत्तिकै परिश्रम गरेर काम गरेको छु भन्ने कुरा, पहिलो कुरा यो चाहिँ धेरैलाई थाहा छैन, किनभने मैले भनेकै छैन, म त्यसरी पर्यटनको लागि भनेर अगाडि त्यसरी निस्किएको पनि छैन। अब पर्यटनको लागि मैले किन काम गरेँ भन्दाखेरि त्यो मेरो लागि होइन, फेरि मैले आफ्नो व्यवसाय सञ्चालनको लागि पर्यटनको काम गरेको होइन, मैले चाहिँ गाउँलेहरूलाई दुई चार पैसाको आम्दानी हुन्छ कि केही गाउँलेहरूलाई सहयोग हुन्छ कि भन्ने हिसाबले पर्यटनको क्षेत्रमा हात हालेको, त्यो पनि अहिलेबाट होइन 1994 हात हालेको। 1994 मैले के गरेँ भने, अब हाम्रो गाउँलेहरूसँग मिलेर पहिलो एउटा क्याम्पिङ ग्राउन्ड बनायो, त्यो जुन क्याम्पिङ ग्राउन्डमा पर्यटकहरू आएर त्यहाँ चाहिँ क्याम्प गर्ने, अनि त्यो क्याम्पिङ गर्दाखेरि के क्याम्प बस्दाखेरि के चाहिन्छ, पानी चाहियो होइन, दाउरा साउरा चाहियो, डाइनिङ हलहरू चाहियो, यताउता हट सावर चाहियो, त्यस्तो किसिमको कामबाट सुरु गरेँ मैले त्यति बेला। र तिन चारवटा त्यस्तो क्याम्पिङ ग्राउन्डहरू बनायो, त्यसपछि त्यसले चाहिँ इन्कम भयो गाउँलेहरूको लागि, त्यो मैले गरेको सुरुको कार्यक्रमहरू त्यो थियो। अब त्यसपछि मैले चाहिँ अब यो द्वन्द्वको कालमा त्यति त्यो अगाडि बढाउन सकेन, तर जब द्वन्द्वको समय सिद्धियो त्यसपछि नयाँ ट्रेकिङ रुटहरू खोल्ने भन्ने किसिमले त्यो नयाँ ट्रेकिङ रुटहरूको पनि सुरुवात गर्यो, जुन चाहिँ 2011 सरकारले नेपाल सरकारले नेपाल टुरिज्म इयर मनाउँदा भन्दा अगाडि एक वर्ष अगाडि 2010 नै हामीले दुईवटा ट्रेकिङ रुटहरू खोलेर, एउटा चाहिँ 5 एउटा चाहिँ 10 ट्रेकिङ रुटहरू खोलेर त्यहाँ चाहिने त्यो ट्रेकिङ रुटमा चाहिने होमस्टे, र जहाँ होमस्टे भनेको त घर गाउँ भएको ठाउँमा हुन्छ, गाउँ नभएको ठाउँमा माथि माथि लेख लेखमा चाहिँ यो 6 लजहरू बनाएर त्यो पनि कम्युनिटी बेस्ड ट्रेकिङ रुट भनेर कम्युनिटीले चलाउने भनेर त्यो ट्रेकिङ रुटहरू खोलेर त्यो चलाएको हो, अहिलेसम्म चलिरहेको छ। अब यो किन गरेको हो त भन्दाखेरि कम्युनिटीको लागि भनेर गरेको हो, मेरो लागि गरेको होइन, अघि मैले जुन भने त्यो हो। र अब त्यसो गर्दाखेरि धेरै कुराहरू गर्नुपर्ने रहेछ, गाइड ट्रेनिङ दिनुपर्ने रहेछ, अनि त्यो कम्युनिटी ट्रेकिङ रुटमा चाहिँ कुकहरू चाहियो, अब खाना पकाएर खुवाउने त्यस्तो ट्रेनिङ दिनुपर्ने रहेछ, अनि मान्छेहरूलाई चाहिँ अलिकति म्यानेजमेन्टको कुराहरू दिनुपर्ने रहेछ, त्यस्तो कुराहरूमा। अब यो सफ्टवेयरको कुरामा जहाँसम्म छ, यो टान छ, एनटिबी छ, अब अरू सिटिभिटीहरू छन्, यो सफ्टवेयरको ट्रेनिङको कुरामा चाहिँ सबैले मद्दत गर्छन्, तर यो जुन हार्डवेयर छ, हार्डवेयर भनेको त्यो बस्ने ठाउँ त बनाउनु पर्यो, बिना बस्ने ठाउँ नबनाइकन त रुट त बन्दै बन्दैन,
ट्रेकिङ रुट भनेको हिँड्ने बाटो मात्र होइन कि त्यहाँ चाहिँ 3-4 घन्टा हिँडेर बसेपछि त्यहाँ खाने चिज हुनु पर्यो, चिया खाने ठाउँ हुनु पर्यो, लन्च खाने ठाउँ हुनु पर्यो, बेलुका बास बस्ने ठाउँ हुनु पर्यो। अब त्यस्तो किसिमको व्यवस्था जुन हार्डवेयरको पार्ट छ त्यसमा न त गभर्मेन्टको कुनै सपोर्ट हुन्छ न त कुनै अब अर्गनाइजेसनहरूले त्यस्तो काममा सपोर्ट गरिरहेको छ, तर त्यस किसिमले त्यो अहिलेसम्म गरेको कुराहरू हो। र जहाँसम्म अहिले टेक्नोलोजीको कुरा पनि आयो, टेक्नोलोजीको कुरा गर्दाखेरि मैले चाहिँ अब खास गरी एनटिभीसँग मिलेर गर्ने भनेर त्यो 2014 होला तिर चाहिँ एउटा यो टुरिस्ट ट्रेकर्स ट्रेकिङ सिस्टम त्यो ट्रेकिङ जाने मान्छेहरू कहाँ पुग्यो भनेर सम्म त्यति थाहा पाउने एउटा भेरी सिम्पल सिस्टम चाहिँ डेभलप गर्यो, 2 वर्षसम्म डेभलप गर्यो। त्यो त्यसको लागि चाहिँ अब मैले चाहिँ एनटिभीलाई पनि पैसा मागेको होइन, अरू कसैलाई मागेको होइन, एउटा ग्रान्ट आएको थियो त्यसबाट त्यो सिस्टम डेभलप गरेर अन्नपूर्ण क्षेत्रमा पनि लगाइयो। तर यसमा चाहिँ फेरि के हो त भन्दाखेरि टान र व्यवसायहरू यो पर्यटन व्यवसायहरूको विरोधमा मैले त्यसलाई अगाडि बढाइनँ। मैले यदि मैले चाहेको भएदेखि गर्ने थिएँ तर म अरू अन्य काममा व्यस्त भएको हुनाले त्यो बढाएन। किनभने के भयो भनेदेखि मान्छेको नेपालीको सोचाइ के छ भने एकदमै सानो सोचाइ छ, यसले चाहिँ हाम्रो रोजीरोटी खाइदिन्छ भन्ने किसिमको सोचाइ भयो जो चाहिँ हुँदै होइन। मैले त कतिसम्म भनेको थिएँ भने यो सिस्टमले ट्रेकिङ गर्ने सिस्टमले यदि तपाईँहरूको रोजीरोटी खान्छ भने ल कसरी खान्छ के अरे प्रमाणित गरिदिनुहोस् म यहाँ झुन्डिएर मर्छु भने, तर सोचाइ छैन। त्यसमा वेदर फोरकास्ट गर्ने त्यो रुटमा जाँदाखेरि अब त्यति बेलाको वेदर कसरी चेन्ज हुन्छ फोरकास्ट गर्नेदेखि लिएर वेदर इन्फर्मेसन दिने सिस्टमहरू पनि त्यसमा राखेको थियो। अब त्यति मात्र नभएर अब यो हामीले जुन बनाएको ट्रेकिङ रुटहरू छ त्यसमा चाहिँ फ्रीमा इन्टरनेट छोडिदिएको छ सबैले चलाऊ भनेर, त्यसै किसिमले यो चाहिँ गरेको हो। यो त आफूले सकेको काम गरियो, अब गाउँलेहरूसँग मिलेर गाउँलेको लागि गरियो, त्यो ठिकै छ, त्यो चलिरहेको छ। तर यति मात्र होइन नेपालमा गर्नुपर्ने, नेपालमा गर्नुपर्ने थुप्रै चिजहरू छ। जति पर्यटनको विकास हुनुपर्ने हो त्यो पर्यटनको विकासको 20% पनि विकास भएको छैन, 1/5। अब 80% विकास कसरी गर्ने र सरकारले भने जस्तै अब 50 लाख 20 लाख 30 लाख पर्यटन कसरी ल्याउने, त्यसको लागि चाहिँ थुप्रै इनोभेसन गर्नुपर्ने कुराहरू छ। विदाउट इनोभेसन चाहिँ ट्रेकिङ नेपालमा पर्यटनको विकास हुँदै हुँदैन। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्र मार्फत हामीले पनि अहिले पनि सोचिरहेको कुरा के छ भने के इनोभेसन गर्यो भने नेपालमा पर्यटकहरूको सङ्ख्या बढाउन सकिन्छ, अब त्यो कुराहरूमा सोचिरहेको छ। र अहिले अब यो हुन्छ हुँदैन थाहा छैन, अब त्यसको लागि नयाँ प्याकेजहरू बनाउनु पर्यो। त्यही भइरहेकै प्याकेजबाट फेरि अब 20 लाख टुरिस्ट ल्याउँछु भनेर भइरहेको प्याकेजबाट कसरी 20 लाख टुरिस्ट आउँछ? त्यस कारणले नयाँ प्याकेजहरू के गर्न सकिन्छ भन्ने अहिले हेर्दाखेरि हामीले के गर्न खोजिरहेको छ प्रयास गरिरहेको छ भने यदि प्रदेश सरकार अथवा सङ्घीय सरकार मिल्ने हो भने अलिअलि हेर्ने हो भने अलिअलि धेरैको कुरा आउँदैन अलिअलि हेर्ने हो भने म हामीले अहिले राउन्ड धौलागिरी भनेर धौलागिरीलाई जसरी राउन्ड अन्नपूर्ण भनेर मनाङबाट चाहिँ मुस्ताङ छिर्ने बाटो थियो त्यस्तै किसिमले राउन्ड धौलागिरी भनेर म्याग्दीबाट छिरेर मुस्ताङ छिर्ने ट्रेकिङ रुटको चाहिँ अहिलेको बारेमा डिस्कस गरिरहेको छ। त्यो ठुलो कुरो पनि होइन, त्यो गर्न सकिन्छ, त्यो धेरै टाइम पनि लाग्दैन। अब त्यसमा केही कानुनी कुराहरू छन् होइन, त्यसमा अलिकति आर्थिक सहयोग चाहिन्छ, आर्थिक सहयोग पुरै पनि चाहिँदैन, कति आर्थिक सहयोग हामी आफैले पनि जुटाउन सकिन्छ। अब एउटा त्यो एडभेन्चर ट्रेकिङ नै हुन्छ किनभने त्यो 9-10-12 दिनको ट्रेकिङ हुन्छ, त्यो एडभेन्चर नै हुन्छ किनभने धौलागिरी पासको माथि त्यो बेस क्याम्पहरू पास गर्दै जाँदाखेरि अलिकति त्यो छ। यो त भयो अहिले यो अहिले गर्न सकिने र गर्न सकिन्छ कि भन्ने एउटा कुरा भयो। अब अर्को कुरा यो 2020 सरकारले भिजिट नेपाल इयर भनेर घोषणा गरेको छ, अब के प्याकेज बनाउँदैछ थाहा छैन,
मैले के प्याकेज बनिरहेको छ भनेर गुगलमा सर्च गरेर पनि हेरेको छैन, होला बनाउँदैन होला कागजमा चाहिँ. तर अर्को एउटा प्याकेज हामीले के गर्न खोजिरहेको छ भने, जसरी अहिले एयरबिएनबी ओयोले चाहिँ अब यो सहर बजारमा भएको लजहरूलाई बुकिङ गर्ने, अनलाइन बुकिङ गर्ने भन्ने किसिमले एउटा प्लेटफर्म बनाइदिएको छ, त्यस्तै किसिमले गाउँ गाउँमा जाने अहिले जस्तै थुप्रै होमस्टेहरू छन्, अब सङ्ख्या हेर्दाखेरि त होमस्टेको सङ्ख्या धेरै छ त्यो डाटा हेर्दाखेरि, तर त्यो थुप्रै होमस्टेहरू मध्येमा कति पर्सेन्ट चलेको छ, मेरो विचारमा 20% त राम्रै चलेको होला. अब तिनीहरू बुकिङ गर्ने एउटा सिस्टम बनाउने, त्यो चाहिँ अब त्यो छिटै लन्च हुँदैछ, त्यो होमस्टे बुकिङ. कसैले अब के अरे होमस्टे गर्न चाह्यो, गाउँ गाउँमा डुल्छु होमस्टे गर्छु भनेर यदि विदेशीहरूले भन्न चाहन्छ भनेदेखि त्यो प्लेटफर्म चाहिँ इट्स अलमोस्ट डन. त्यो किन अहिले किन इन अलमोस्ट डन, 2020 त अझै एक वर्ष छ नि आउन भनिन्छ नि. 2020 कुनै कार्यक्रमको लागि कार्यक्रम गर्ने हो भने त्यो कार्यक्रम अहिले लन्च हुनु पर्यो, 2019 लन्च हुनु पर्यो. 2020 लागि 2020 लन्च गरेर त केही पनि कार्यक्रम हुँदैन, टुरिस्टै आउँदैन. अहिले लन्च गर्यो भने के हुन्छ त भन्दाखेरि, बल्ल त्यति बेलासम्म टुरिस्टहरूसँग अलि प्रचार प्रसार गर्नुपर्छ, त्यो आउँछ कुनै पनि कार्यक्रम. यो चाहिँ हामीले अब यस्तो सपनाको कुराहरू गर्ने हो भनेदेखि थुप्रै कुराहरू छन्। मैले देखेको एउटा सपना के थियो भने, पोखराबाट छिट्टै वहाँ माछा पुछेको यता दाहिनेपट्टिबाट छिरेर मन निस्किने बाटो पनि बनाऊ भनेको, खोइ कसैले पनि बनाउँदैन होइन. अब नेपालमा यो एउटा स्कीको भनौँ न स्नो स्की गर्ने जो छ त्यस्तो किसिमको स्पटहरू होला, त्यति धेरै छैन तर केही स्की रिसोर्टहरू पनि निस्किन सक्छ. त्यसको चाहिँ उस गर्नलाई मैले पनि आफूले अध्ययन गरेर एक दुई ठाउँ चाहिँ पहिचान गरेको थियो, अब त्यतातिर आफ्नो बल पुगेको छैन. अब यस्तै किसिमले अब थुप्रै थुप्रै एडभेन्चरको लागि र ग्रामीण क्षेत्रमा पर्यटनको विकासको लागि र पर्यटक सङ्ख्या बढाउनुको लागि गर्ने थुप्रै कुराहरूमा इनोभेसन गर्नुपर्छ. इनोभेसन भनेको साइन्समा मात्र हुँदैन, टेक्नोलोजीमा मात्र हुँदैन, व्यापारमा पनि इनोभेसन हुनुपर्छ, पर्यटनमा त झन् प्रशस्तै हुनुपर्छ. त्यसको लागि उदाहरणको लागि भन्ने हो भने म सक्छु, अब सिङ्गापुरलाई हेरे हुन्छ. सिङ्गापुरले आफ्नो देशको जनसङ्ख्या 50 लाख छ तर सिङ्गापुरमा 50 डेढको रोड पर्यटक ल्याउँछ. किन ल्याउँछ भन्दाखेरि इनोभेसन गर्छ. इनोभेसन के गर्ने भन्दाखेरि पर्यटकको दिमाग कसरी भुट्ने, त्यही हो इनोभेसन. कसरी चाहिँ के गर्दाखेरि पर्यटकको दिमाग भुटिन्छ, त्यही कुरामा चाहिँ इनोभेसन गरेर मात्रै नेपालमा पर्यटनको सङ्ख्या बढ्छ. यो भाषण गरेर हिँडेर चाहिँ नेपालमा पर्यटनको सङ्ख्या बढ्दैन. धन्यवाद. धन्यवाद महावीर भाइ. निकै रोचक कुराहरू गर्नुभयो. अनि मैले सबभन्दा बढी यसमा लिएको चाहिँ कन्भिनियन्स बनाउनु पऱ्यो ट्राभलरहरूलाई, त्यो भन्ने कुरा छ. हामी पछि फेरि पनि आउँछ त्यसमा. अनि नयाँ डेस्टिनेसनहरू हेर्नु पऱ्यो भन्ने कुराहरू कुरा गरौँ अब. अनि जस्तै अब हार्डवेयर पार्टहरूको कुरा पनि निकाल्नुभयो, अब सफ्टवेयर साइडमा कसरी मान्छेलाई ल्याउने, कसरी एउटा खालको फलोइङ क्रिएट गर्ने, यो ठाउँमा यस्तो खालको सुविधाहरू छ भन्ने कुरा कसरी ठाउँमा पुऱ्याउने, यो खालको अब आफै एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ होइन. यो कन्टेन्ट क्रिएट गर्ने यस्तो खालको कुरामा अवेरनेस झिक्ने कुरामा चाहिँ च्यालेन्जेसहरू के छ, अब कसैले चाहिँ कन्टेन्ट क्रिएटरसँग मिलेर काम गरौँ भन्ने हो भने चाहिँ त्यो साइडले के चाहिँ बुझ्न आवश्यक छ, लाइक वाट आर द च्यालेन्जेस, यसको सस्टेनेबिलिटीको कुराहरू होला, यस्तो कुरामा के छ होला विचार. अब यो पनि अलिकति डिप क्वेसन छ है, तपाईँले सोध्नु भएको एकैचोटि लाइक सबै कुरा सोध्नु भएको जस्तो भयो कि मलाई चाहिँ. अब आइएम फलोइङ अप महावीर दाई जसले चाहिँ एकदमै धेरै कुरा गर्नुभयो, किनकि गर्न सकिने धेरै छ कि हाम्रो कन्ट्रीमा, टु बी अनेस्ट गर्न सक्छ नै धेरै. अब उहाँले जति कुरा गर्नुभयो मलाई अहिले कुरा गर्नै ल म के हो र म उहाँकोबाट जस्तो लाग्छ, किनकि मेरो काम भनेको ठाउँमा जाने हो, ड्रोन उडाउने हो, त्यहाँको रक्सी खाने हो, त्यहाँको मासु खाने हो, भिडियो बनाउने हो. सो मान्छेले त्यही हेर्छ अनि म लकी भएँ, म आई गट द फेम भन्नुपर्दाखेरि. अब त्यहाँ प्रति कन्ट्रिब्युसन दिनेमा मलाई दाईहरू जस्तो यहाँ जो हुनुहुन्छ त्यति सबै आइडिया त छैन मलाई, तर मलाई भिडियो बनाउनेमा आइडिया त छ. अब तपाईँले च्यालेन्जेसको कुरा गर्नुभयो होइन, अब म
अनेस्टली दिउँ कि नदिउँ भयो आन्सर. अब यसको दुईवटा पक्ष छ कि, दुईवटा तरिकाले हेर्न सकिन्छ कि. अब मलाई, म पहिला फेमस भएको भनेको म जान्थेँ, घुम्थेँ, मनले घुम्थेँ, अनि मैले खर्च गरेर घुमेँ म, अनि एकदम नेचुरल भिडियो बनाएँ मैले. तर पछि गएपछि त पैसा त खर्च हुन थालेँ मेरो. अब मलाई ड्रोन किन्नु पऱ्यो, मलाई यो क्यामेरा किन्नु पऱ्यो, तपाईँको त सानो तिनो त होइन, महँगो पर्छ त्यो सबै गरेर 10-12 लाख पर्ला, यो भएला, मलाई केटाहरू चाहिएला, यो भएला. अब सस्टेनेबल हुनलाई गाह्रो छ कि. अब मलाई त्यति गर्न पऱ्यो चाहिँ मैले स्पोन्सर माग्नु पऱ्यो. मैले सपोज नभन्नु भयो भने त होइन, तर एक्वाबाट स्पोन्सर माग्यो भने उसले त मलाई निधारमै ट्याटु हान भन्छ कि, त्यति मैले पैसा माग्यो भने. बुझ्नु भएन, त्यति पेल छ मान्छेले भनेको. मैले जब त्यो गर्न थालेँ मान्छेले चाहिँ ह्या भनेको, किन भन्दाखेरि मैले त्यो पैसाले चाहिँ स्पोन्सरले यति निचर्छ क्या मलाई कि गर भनेर. अनि मेरो जो म थिएँ त्यसलाई किल भयो क्या. मैले 2018 नै त्यसरी स्पेन्ड गरेँ कि जहाँ चाहिँ म पैसा त कमाएँ तर म मरेँ. तर अब फेरि आएर मलाई के रियलाइज भएछ, म त एउटा आर्टिस्ट हो, मैले आफूले एउटा आर्टिस्ट अनुसार रेस्पेक्ट गर्नुपर्छ. र मेरो इन्टेन्सन चाहिँ फेरि के भएको छ भन्दाखेरि, बरु आई एम ह्याप्पी विथ अलमोस्ट नो मनी. अब मैले कुरा गरेँ, मैले कति ठाउँमा कुरा भइसकेँ, यो छ, त्यो छ, त्यो छ, तर मलाई चाहिँ आई डोन्ट वान्ट द मनी, बरु म राम्रो भिडियो बनाउँछु, आई विल बी रिमेम्बर्ड, त्यति मात्र छ. हामीले सोच्नु न, कतिजना नेपाली खतरा खतरा मान्छे लक्ष्मीप्रसाद देवकोटाज्यूकै त्यो लाइफ स्टोरी पढ्दाखेरि ठुटै ठुटो चुरोट खानालाई लाउन के छ, नेपालको आर्टिस्ट भनेर त्यसरी नै बाँचिरह भनेर भन्छ होइन. अब त्यो बिस्तारै राम्रो हुँदै गयो. जस्तै म्युजिसियनले पहिला खाना लाउनु पर्ने थियो, अहिले एउटा म्युजिसियनले एउटा सोको 5 लाख लिन्छ होला क्या. सो त्यो त्यसरी ग्रो भयो क्या. त्यही पनि हामी भनेको ट्राभलर, भिडियो मेकिङ यसमा आएको छ, हामी फर्स्ट वेभ होला. हामी एक लाइन सहित भयो भने होस्, नेक्स्ट टाइमले पाओस् कि. मलाई चाहिँ त्यो अनेस्टली मलाई त्यो लाग्छ भन्नु पर्दाखेरि. अब त्यसको बाटो तरिका नि छ, तर मलाई म त्यति बाटो छैन बिजनेसमा होइन. म त्यहाँ गएर त्यसलाई चिल्लो खसेर यहाँ गएर त्यो गर्नु सक्दिनँ. आइएम स्ट्रेट फरवर्ड, आई चार्ज दिस मस, मलाई काम दे, मलाई केही नभन, मलाई मेरो काम तँलाई मनपर्छ भने मेरो कामलाई पे गर, मैले भने जति, मलाई केही नभन, मलाई त्योभन्दा बढी नअरा भनेर म सोध्छु. तर त्यो अलिकति गाह्रो छ, तर इट्स अन्डरस्ट्यान्डेबल. आई एम ह्याप्पी विथ वाट इट इज होइन. जस्तो हेर्नुहोस् यहाँ पनि कसैले केही, हामी त यहाँ अहिले नै कति धेरैजना भइसक्यो, तर यो कसैले नै आफ्नो सेल्फिसनेसको लागि आएको त छैन नि त. एभ्री वान वान्ट्स द गुड फर आवर कन्ट्री के. अनि यस्तो बबा यो गोल्डन एज लाग्छ मलाई, किनकि तपाईँको भन्नुहोस् न, एउटा 17-18 वर्षको मान्छेले कति राम्रो भिडियोजहरू बनाउँछ, भिडियो पर्सपेक्टिभमा भन्छु म. अनि इट्स जस्ट योभन्दा राम्रो हुन सक्दैन थियो नेपालको लागि, किनकि नेपालको फ्रीमा नेपालीले प्रमोसन गरिदिरह्यो क्या. त्यो खतरा काम गरिदिरह्यो, जति त्यो भाइहरूलाई थाहा पनि छैन त्यसले कस्तो राम्रो काम गरिरहेछ. ऊ फ्रस्ट्रेट भइरहेको होला, मेरोमा 10-15 हजार भ्युज मात्र आयो, तर त्यो मध्ये पनि कति 2-4 जना मात्रै घुम्न गयो. उस इज अचिभिङ हिज थिङ नि त. सो जे गरिरहेछ हामीले एकदम राम्रो गरिरहेछ. अहिले उसको टर्न पनि आउँछ. झन् मैले अघि भर्खर उनीहरूसँग कुरा गर्दा उनीहरू त लाइक यत्तिकै घुमन्थ्यो भनेको एकदम. यस्तो तपाईँहरूलाई थाहा छैन भने उनीहरूको च्यानलमा दे आर द प्योर ट्राभलर्स छन्, मभन्दा म त केही पनि होइन जस्तो लाग्छ उनीहरूको अगाडि. सो च्यालेन्जेस भनेको मेन नै सस्टेनेबिलिटी हो. अब मैले घुमेको पैसा पाएँ, सोच्नु त, मैले घुम्नु नि जा साला पैसा नि पाएँ, कति मोज हुन्थ्यो होला मेरो लाइफ. तर त्यति एउटा मात्र पैसाको मात्र हर्डल छ, त्यो पनि आई थिङ्क बिस्तारै एउटा न एउटा टाइममा सल्भ हुन्छ. आई एम पोजिटिभ टुवर्ड्स इट. अनि अब तपाईँले अन्डरस्ट्यान्डिङ के गर्नुपर्छ कामको बारेमा यताउति भनेको बेला, आई थिङ्क इट वुड बी सो मच इजियर. मेन स्पेसली केटीहरूलाई अझसम्म जान डर लाग्छ, त्यस्तो कुराहरू छ नि त. सो यस्तो कुराहरू उहाँले भने जस्तो ट्र्याकर लाउने, सो मेनी थिङ्स, रुट नयाँ बनाउने, भनौँ न अब ट्राभल भनेकै नेपालको लागि नयाँ हो. ट्राभल भनेको नेपालको लागि नयाँ हो. अब हामी अघि कुरा भएको थियो बाहिर, तपाईँसँग ट्राभल गर्ने टाइम भनेको विकेन्ड होला, 2-3 दिन होला. कलेजमा केटाहरू कसरी घुम्छ, तँसँग 1-2 हजार छ, तँसँग 1-2 हजार जम पोखरा हो क्या. त्यसरी ट्राभल सुरु गर्ने कसले, सबैजना यहाँ पहिला पोखराबाट सुरु गरे त हो नि. न्यु इयरमा जम पोखरा घुमौँ हो क्या. ट्राभलिङ भनेको एकदम नयाँ कुरा हो, जुन चाहिँ हामीले आफै ट्राभल गर्न सिकिरहेछौँ. अहिलेसम्म पनि तपाईँले भने सबभन्दा बिगेस्ट के छ नेपालमा भनेको, न्यु इयरमा त्यहाँ जाऊ, अलि अब्बल्ल कालिन्चोकहरू जाऊ भनेर हुन्छ. त्यहाँ त सबैजना गइसक्यो, सेफ्टी भएछ, मान्छे ट्राभल गर्न थालिरहेको छ, कमर्सियल भइसकेपछि. तर त्यो ओरिजिनल लाइक ट्राभलै गर्ने हिसाबले मान्छेको त्यो ट्रेक त्यो पनि हुने कुराहरू चाहिँ अब त्यो एकदम भास्ट छ. त्यसको बारेमा कुरा गरेर अब हामी वी क्यान टक फर एभर, त्यो पनि त्यसको डिप छ. तर फ्रम माई पर्सपेक्टिभ आई थिङ्क एकदम ग्रो भइरहेको छ. र अब त्यो सस्टेनेबिलिटीको इस्यु मैले भनिहालेँ, तर आई थिङ्क राम्रो डिरेक्सनमा गइरहेछ. यसमा घुमिफिरी गभर्मेन्ट यस्तै कुरा आउँछ, तर
यो अहिले जे भइरहेछ यो नै बवाल कुरा भइरहेछ कि एकदम दामी कुरा गर्नुभयो, थ्याङ्क यू गाइज त्यसको लागि। यो यतिजना सबैजना सँगै आएर एउटै हामी लागि परेका छौँ भनेर बिलिफ पाउनु नै ठुलो कुरा हो अहिलेको लागि चाहिँ। हामी गर्न सक्ने यही त हो नि, के गर्ने रियो भन्दा भनौँ न। थ्याङ्क यू फर द्याट। जस्तो हामीले चाहन्छौँ जो ड्रपिङ
एड्रिनल पम्पिङ यसरी ब्रेथ टेकिङ चाहिँ ल्यान्डस्केप त्यो वर्ड्सहरू चाहिँ चाहिन्छ जसलाई चाहिँ मान्छेलाई अडियन्सलाई इन्गेज गर्नु पऱ्यो. त्यसपछि त्यो चार लाइन चाहिँ तपाईँले चार लाइन लेख्नलाई नै टाइम लाग्छ, चार लाइन लेख्नलाई घन्टो घन्टो लाग्छ चार लाइन लेख्न. त्यसपछि ह्यासट्याग, चोइस अफ ह्यासट्याग, कुन चाहिँ ह्यासट्याग तपाईँले युज गर्ने हो. त्यसले हरेक पिक्चरले डिफ्रेन्ट ह्यासट्याग माग्छ. हेर्ने मान्छेले त्यसरी हेरेका हुँदैन, त्यो मान्छेले चाहिँ यो के अरे उसले चाहिँ पुरा निहालेर हेरिरहेको हुन्छ. त्यसपछि ह्यासट्याग भएपछि अनि मात्रै तपाईँले पोस्ट गर्न चाहिँ क्वालिफाइड हुनुहुन्छ. अब त्यो गर्दाखेरि चाहिँ मैले इन्डियन्सहरूको नै हेरेँ, कति इन्डियन्सहरूको चाहिँ हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ उनीहरूको ग्रोथ पनि देख्यो, म्याच्योरिटी पनि देख्यो. टु बी भेरी अनेस्ट, हाम्रोमा चाहिँ हेर्दाखेरि ग्रोथ चाहिँ छ, म्याच्योरिटी चाहिँ अझै भएको छैन. त्यो गर्दाखेरि रह्यो के भन्दाखेरि अब यो डिजिटल प्लेटफर्मले चाहिँ थोरै पैसामा चाहिँ धेरै हामीले एवेरनेस गर्न सक्छौँ. टुरिज्म बोर्डले अगाडि एक स्टेप अगाडि मात्रै भएर बढेर हुँदैन, उसको नितान्त स्टेक होल्डर्सहरू हुन्छ, सबैजना हुन्छ, ट्राभल ट्रेड इन्डस्ट्रीका हुन्छ, उसलाई एवेरनेस पनि गराउनु चाहिँ टुरिज्म बोर्डकै एउटा रेस्पोन्सिबिलिटी हो. हामी सबै विन विन सिचुएसनमा जानुपर्छ, एउटा क्यापेसिटी लेभल मेन्टेन गर्नुपर्छ. र यसलाई कसरी लैजाने भने यो च्यालेन्जेस नै हुन्छ. र यो च्यालेन्जेसहरू हुँदाखेरि पनि अबको दिनमा कमिङ डेजमा मैले भने यति चेन्जेसहरू भएको छ भने तपाईँले टेक्नोलोजीलाई लिनु भएन भने टेक्नोलोजीले तपाईँलाई दुई तिन वर्षमा छाडिदिन्छ. प्लिज कम एन्ड जोइन द टेक्नोलोजी. अलिकति एवेरनेस राख्नुपर्ने धेरै जरुरी हुन्छ. पहिला तिन वर्ष अगाडि चाहिँ इन्स्टाग्राम भन्ने वर्ड मात्रै थियो, अहिले इन्स्टाग्रामर, इन्स्टाग्राम, इन्स्टाग्रामिङ भनेर वर्ड आइसक्यो. हामीले यही कुरालाई एवेरनेस गराउँदाखेरि चाहिँ एभ्री इयर चाहिँ हिमालयन ट्राभल मार्क गर्छौँ. हिमालयन ट्राभल मार्क गर्दाखेरि हामीले चाहिँ टुर अपरेटर्स होइन, ब्लगर्स, इन्फ्लुएन्सर्स, इन्स्टाग्रामर्सहरूलाई लिएर आउँछौँ. उनीहरूलाई लिएर आइसकेपछि उनीहरूको वर्ल्ड क्लासको उनीहरू आउँदाखेरि चाहिँ उनीहरूको अनुभव चाहिँ हामी साटासाट गर्छौँ. खालि एउटा के भन्दाखेरि एन्ड अफ द डेमा चाहिँ डेस्टिनेसन प्रमोसन विथ डेस्टिनेसन मार्केटिङ, त्यो चाहिँ जरुरी के भयो भन्दाखेरि पोस्टर प्याम्पलेटमा सीमित नभइसकेपछि इज सोसल मिडिया. म भर्खर अहिले इन्डोनेसियाकोबाट आउँदैछु, इन्डोनेसियाको एउटा प्रोग्रामबाट आएको थिएँ, उहाँहरूको चाहिँ टुर अपरेटर आउनुभएको छ. उहाँहरूले ब्यानर्सहरू राख्नुभयो, स्ट्यान्डी राख्नुभयो, स्ट्यान्डीमा केही छैन, वेलकम टु इन्डोनेसिया, अनि चारवटा चाहिँ उहाँहरूको चाहिँ त्यो साइनेजहरू थियो, एउटा फेसबुकको, ट्विटरको अनि इन्स्टाग्रामको मात्रै. तपाईँले कसैले भन्नु पर्दैन, त्यहाँ जानुहोस्, त्यहाँबाट हेर्नुहोस्, डेफिनेटली मेसेज हेज बिन डेलिभर्ड. त्यो भन्दाखेरि हामीले चाहिँ अब ग्रोथ र म्याच्योरिटी चाहिँ डिजिटल एवेरनेसमा चाहिँ या डिजिटल प्लेटफर्ममा चाहिँ ल्याउनु पर्ने हुन्छ. थ्याङ्क यू. घुमन्तेको काम भनेको सायद मेरो सबभन्दा फेभरेट कामै त्यही हो, नेपालको ट्राभलको उमा हेर्दाखेरि जुन हिसाबले तपाईँहरूले चाहिँ ट्राभल एरियाजहरूलाई प्रमोट गर्नुभएको छ, त्यो मात्रै होइन ट्राभल कसरी गर्ने एउटा फिलोसफी बोकेर गर्नुभएको छ होइन. सो त्यो पार्ट आई थिङ्क इज सबभन्दा फेसिनेटिङ चाहिँ नेपालको ट्राभल भनौँ न मिडिया कभरेजहरूमा त्यही नै भयो. अब यो हामी कुराहरू गर्दा पनि तपाईँले चाहिँ अब ठिक छ, अब डेस्टिनेसनहरू हुनलाई त्यहाँको इन्फ्रास्ट्रक्चर च्यालेन्जेस छ, मान्छेहरू थाहा पाउनु पनि च्यालेन्जेस छ, त्यो सब एक ठाउँमा छ. तपाईँहरूले हेर्दाखेरि चाहिँ अब रेस्पोन्सिबल टुरिज्ममा इङ्गेज हुनुपर्छ, त्यसको ठाउँको इन्फर्मेसनहरू करेक्टली दिनुपर्छ, जुन त्यो बेसिक खालको अब सफ्टवेयर भनौँ न एक हिसाबले बेसिक खालको त्यो मान्छेलाई पुग्नुपर्ने मेसेज कसरी पुऱ्याउने, अनि त्यसपछि मान्छे त गयो, त्यसपछि कसरी म्यानेज गर्ने, त्यो हुन्छ नि तपाईँहरू आफै ट्राभल गर्दाखेरि पनि यसो के अनुभवहरू छ, यो अब अहिले बढ्दो युथ ट्राभल त एकदम बढ्दो छ होइन, त्यो सबै हेर्दाखेरि आफ्नो डेस्टिनेसन चुज गर्दाखेरि जाँदाखेरि देख्नुभएको च्यालेन्जहरू देख्दाखेरि कसरी हेर्नुहुन्छ नि सबैलाई? हेलो, सुनिरहेछ उपस्थित सबैमा घुमन्ते अभिवादन है, आइदिनु भयो धन्यवाद. यसमा चाहिँ कस्तो छ भने अहिले एकदम ट्रेन्ड छ है, सोसल मिडियाले 80% अनि फिल्डमा पनि काम हुन्छ होइन. अब कस्तो छ भने अहिले नेपालमा चाहिँ जस एकदम घुमघाम छ तर च्यालेन्जेसहरू पनि छ. हामी चाहिँ हाम्रो चाहिँ एउटा फोकस चाहिँ कस्तो भने घुम्ने मात्र होइन, हामी घुम्दै गर्दा हामीले पनि सिक्ने हो अनि उहाँहरूलाई पनि केही सिकाउने हो, त्यस्तो हिसाबमा चाहिँ हामी घुम्छौँ होइन. अनि हामीले चाहिँ हामीले घुमन्ते भन्दा बित्तिकै चाहिँ द ब्यान्ड अफ रेस्पोन्सिबल एज वेल एज अमेजिङ ट्राभलर्स भन्ने जस्तो हो होइन. यसमा चाहिँ कस्तो छ भने नेपालमा म चाहिँ केबाट सुरु गर्न चाहन्छु भने मैले अघि सिसन दाईलाई पनि भनेको थिएँ, पहिला देश अनि मात्र विदेश, त्यो एउटा सेट भयो. त्यसको भित्रको एउटा सबसेट चाहिँ कस्तो भने पहिला गृह जिल्ला अनि मात्र स्वदेशकै चार किल्ला. अब गृह जिल्ला भन्दा बित्तिकै मलाई लाग्छ यस 77 जिल्ला है,
77 जिल्ला लिम 77 हामी जस्तै घुमन्ते प्यासनेट ट्राभलरहरूले आफ्नो गृह जिल्लाको बारेमा थाहा पाउन त मलाई लाग्छ खासै समस्या पर्दैन। हामी काठमाडौँमा बसे पनि मेरो गृह जिल्ला बागलुङ, अनि हामी चाहिँ अब जस्तै एक हप्ता अगाडि हिउँ पर्यो, सबलाई कहाँ हिउँ पर्यो, फोटो सेताममै छ, फेसबुक सेताममै छ पुरै, अब जस एलिभेसनदेखि लिएर त्यहाँको वेदर क्लाइमेट कन्डिसन सब कुरा थाहा छ हामीलाई। हामी के मात्र गरौँ, एनआरएनहरू हुनुहुन्छ यहाँ, अब विदेशी फरेनर्सहरू हुनुहोला, मेरो जस्तै गृह जिल्ला टाढा भएर काठमाडौँमा सङ्घर्ष गरेको मान्छेहरू हुनुहुन्छ, सिसन दाई काठमाडौँकै हुनुहुन्छ, काठमाडौँ वरिपरि एक्सप्लोर गर्नुहुन्छ, हामीले चाहिँ के चाहिँ गर्न सकिन्छ भने एउटा जेन्युन इन्फर्मेसन सिजनको बेलामा पोस्ट हानिदिनुहोस्। 77 जिल्ला त एक्सप्लोर भइसक्यो होइन र, आइसक्यो, टुरिज्म प्रमोट भइसक्यो, त्यस पछाडि अब सोसियल मिडियामा चाहिँ के चाहिँ गर्न सकिन्छ भने हामीले चाहिँ सोसियल मिडियामा एउटा पेज खोलेर मात्र बस्दैनौँ क्या, त्यो पेजलाई टाइम दिनुहोस् न। मैले फोटो हालेको हुन्छु, एक ठाउँको फोटो हालेको हुन्छु, हेलो मैले फोटो फोटो हालेको हुन्छु है, अनि मान्छेहरूले चाहिँ कहाँ हो के हो भन्नुहुन्छ, क्याप्सन पढ्दिनुहुन्न क्या, यति इन्फर्मेटिभ सरले भने जस्तै यति सोचेर अब ह्यासट्याग त अहिले त इन्स्टाग्राममा ह्यासट्याग पनि फलो गर्न मिल्छ होइन, अब त्यस्तो त्यस्तो प्रविधिहरू आएको छ, मान्छेहरूले कहाँ के भनेर सोध्नुहुन्छ, अनि म उहाँलाई फलो गर्दै गएर डिएम गरेर लामो आइटिनरी बनाएर ल सर हजुर मजाले पढ्नुहोस् भन्छु। घुमन्तेमा हाम्रो त्यत्रो त्यत्रो ट्राभल स्टोरिजहरू हुन्छ, अनि आजकल चाहिँ के गर्नुहुन्छ भने अन्तिममा स्क्रोल गर्दै गएर एबाउट अथर भन्ने सेक्सन हुन्छ नि, त्यहाँबाट आएर जस हप्तामा दुईजना मान्छेलाई चाहिँ ढोरपाटन पठाइरहेको छु, मलाई त केही आउँदैन नि, तर के भइरहेको छ देशलाई चाहिँ, देशको टुरिज्म प्रमोसन भइरहेछ, अनि त्यो भएर हामीले चाहिँ त्यस्तो गर्छौँ। अनि अर्को एउटा म अब हामीले गर्ने कुराहरू यसले चाहिँ हजुरहरूलाई नै सघाउ पुग्छ नि त, कोही मान्छे त नयाँ हुनुहुन्छ होला, अब भर्खर टुरिज्मतिर यसो केही गर्न पाए हुन्थ्यो, आफ्नो गृह जिल्ला उम्ला जुम्लाको हुनुहुन्छ होला, जुन चाहिँ के हुन्छ हिडन छ, अन्नपूर्ण सर्किट त सबैले गरेको छ नि होइन, अब एबिसी इबिसीहरू सबै गरेको छ मान्छेले, तर पोटेन्सियल ठाउँहरू छ भने त्यस्तो ठाउँहरूको पनि इन्फर्मेसन दिँदा हुन्छ है, ए बाबा गुगल दाईलाई सबै थाहा छ भन्दिनँ क्या म, अब गुगल दाईलाई त त्यहाँ हामीले केही इन्फर्मेसन दिएको छ भने पो उहाँले देखाइदिनुहुन्छ त, इनपुट त गरिदिनु पऱ्यो कसैले, त्यही भएर हामी चाहिँ डिजिटल इन्फ्लुएन्सर थोरै केही भए पनि रेस्पोन्सिबल टुरिज्म सिकाम भन्ने केटाहरू भर्र जान्छन् होइन क्रस फायरमा, के गर्छन् छोरी चेली जिस्काइदिन्छन् बेलुका, अब सिसनलाई रक्सी खाइदिन्छन्, अनि त्यसपछि के हुन्छ त्यहाँ अभियसली त्यहाँ के हुनसक्छ, ए हाम्रो क्षेत्रमा आइस ए गोप्रो देखाइस इधर उधर हुन्छ, लुटपाटको कुराहरू हुन्छ, त्यही भएर हामी पनि के हुन्छ हामी जाने मान्छे पनि अलिक सचेत हुनुपर्छ है, हामी त काठमाडौँमा बसेर घुम्नुपर्छ, मन्डेन रुटिन टास्कबाट भाग्नुपर्छ भन्ने चेतना भएका मान्छेहरू त्यहाँ गएपछि अब उहाँहरूको ठाउँ हुन्छ, यताउता उहाँहरूसँग सबै मिलेर गर्ने गरेको गर्छौँ हामीले। अनि हामीलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ कस्तो भइरहेको छ भने तपाईँको फेसबुक इन्स्टा जता युट्युबमा कमेन्टहरूमा चाहिँ उहाँहरूले हाम्रो ठाउँमा आउनुहोस् न यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर डिटेलहरू दिनुहुन्छ, अनि हाम्रो चाहिँ निमन्त्रणाको स्ट्याक छ क्या सर छ, हामी अब कुन सिजनमा कुन बेस्ट हुन्छ उहाँहरूले प्रिफरेन्स दिनुभएको हुन्छ नि त यस्तो यस्तो भनेर, त्यसपछि उहाँलाई फलोअप गर्दै बिस्तारै बिस्तारै गएको छौँ। लास्ट टाइम चाहिँ हामी तिम्बुङ पोखरी गएको थियौँ, त्यहाँको एउटा घटना सुनाउँछु ल, युथले त्यहाँको मान्छेले चाहिँ कसरी गर्न सक्छ, म अब हजुरले सोधेको प्रश्नको आउट अफ पनि जान्न सक्छु, त्यहाँ एउटा खड्गजी भन्ने हुनुहुन्थ्यो क्या तिम्बुङ पोखरीमा, अनि ताप्लेजुङको तलपट्टि चाहिँ हामी कालीखोला भन्ने ठाउँमा पुग्दा त्यहाँ एक ठाउँमा मात्र फोन लाग्दो रहेछ स्काईको फोन, तलबाट चाहिँ ल है यस्तो टोली आएको छ भनेर भन्दा उहाँले गोठ सारेर आउनुपर्ने तिहार मान्न तल, तर सबै गोठ त्यहाँ 30-34 गोठहरू गोठको थियो होला, यागहरू चौरीहरू थियो, त्यो चाहिँ सबै तल सारिसक्नु भएको थियो, कोही सार्दै पनि हुनुहुन्थ्यो, तर एउटा टोली आउँदैछ अरे है भनेर उहाँ 4600 मिटरमा हामीलाई खाना पकाउँदै हुनुहुन्थ्यो क्या, खाना पकाएर बस्दिनु भएछ, चामल चाहिँ पाकेको थिएन है, अलि काँचो काँचो थियो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, खड्गजी हुनुहुन्छ हाम्रो तिम्बुङ पोखरीको भिडियोमा पनि उहाँले बोल्नुहुन्छ, त्यस्तो त्यस्तो छ भनेपछि उहाँ अब युथले नै गर्नुपर्छ भन्ने होइन, तर युथ भनेको ऊर्जा हो क्या होइन, गरे सकिन्छ आँटे पुगिन्छ खोजे भेटिन्छ भने जस्तो होइन, युथमा एकदम ऊर्जा छ, आजैदेखि सुरु गर्नुहोस् आफ्नो गृह जिल्लाको बारेमा, अब यस्तो कहिलेकाहीँ यस्तो लाज लाग्छ कि आफ्नै ठाउँको मान्छेले आफ्नै हामीलाई सोधिरहेको हुन्छ उहाँहरूलाई भनिदिन्छौँ क्या हामी, त्योभन्दा चाहिँ उहाँहरू चाहिँ एटलिस्ट वर्षमा दसैँ मान्न जानुहुन्छ, काठमाडौँमा घरै लिएर बस्नु भएको छ भने बाहिर जिल्लाको मान्छेहरू जानुहुन्छ, अनि त्यसरी चाहिँ बिस्तारै बिस्तारै गऱ्यो भने चाहिँ टुरिज्म प्रमोट हुन्छ, सोसियल मिडियामा एकदमै पावरफुल पावर छ है अहिले चाहिँ एकदमै एकदम उसमा छ नि त के भन्छ केन्द्रमा छ। अनि अर्को कुरा चाहिँ म चाहिँ युथहरूले चाहिँ कसरी गर्न सक्छ भनेर भन्दाखेरि गाउँ गाउँमा युवा क्लबहरू हुन्छ नि, कति ठाउँमा गयो अब भर्खरै भ्यू टावर बन्दै गरेको हुन्छ, फलाना प्लस फलानो लेखेको हुन्छ त्यहाँ है, निर्माणाधीन ठाउँमा अङ्गारले लेखेको हुन्छ, त्यही पनि अपशब्दहरू लेखेको हुन्छ, एटलिस्ट त्यसो नगरिदिउँ न यार, केही हामीले केही नगरे पनि टुरिज्म प्रमोट हुन्छ क्या, बिगार नगरिदिने
होइन यति अल्टिच्युड भयो भनेर लेखेको हुन्छ, गोसाईगुण्ड 4,000-5,000 भनेर लेखेको हुन्छ, यत्रो भुवाङ पारिदिएको हुन्छ केटाहरूले हानेर, ल त्यो त मजा भएन नि त होइन। त्यही भएर त्यस्तो कुराहरू हामी युथहरूमा चाहिँ कहिलेकाहीँ अब एकदम ऊर्जाशील समय छ, जे नेगेटिभ पोजिटिभ जे पनि ऊर्जा त लाग्छ, त्यही भएर हामीले चाहिँ केही नगर्दा पनि टुरिज्म प्रमोट छ क्या, मलाई त त्यस्तो भन्छु। त्यही भएर घुमान्तेहरूले चाहिँ अब धेरैले सोध्नुहुन्छ कसरी के फर्म भयो भनेर होइन, यसको बारेमा नि टुच्छ भनिदिन्छ है म। खास के भयो भने आजभन्दा 4-5 वर्ष पहिला कञ्चन राई दाई भन्ने हुनुहुन्छ, आज उहाँ चाहिँ हुनुहुन्न, किन हुनुहुन्न भने उहाँ भन्नाले आज यहाँ कार्यक्रममा चाहिँ आउनु भएन, ओल्ड फेस्टिभलमा जानुभएको छ कि, उहाँको बर्थ प्लेस जलापा खोटाङमा। अनि यो ओल्ड फेस्टिभलको बारेमा थोरै भनिदिन्छ, वर्ल्डको 3 ठाउँ मात्र हुँदो रहेछ, युएसए इटली र नेपालमा मात्र, त्यसको लागि चाहिँ उहाँ जानुभएको छ। आजभन्दा 4-5 वर्ष पहिला चाहिँ हामीले त अब युट्युबमा भिडियोको लागि त 1-1.5 वर्ष भयो, त्यहाँभन्दा पहिला चाहिँ हामीले वेबमा कन्टेन्टहरू हुन्छ नि वेबसाइट्सहरूमा दिने गर्थ्यौँ। त्यति बेला चाहिँ त्यही हो ऊर्जाशील उमेरमै कहाँ जाम के गरौँ, काठमाडौँका वरिपरि कहाँ डाँडाहरू घुमौँ, आफू मात्र घुम्ने होइन, हाम्रो एउटा अर्को पर्पज मैले भन्दैछु, हामी चाहिँ विशेष गरी हाम्रो टार्गेट चाहिँ हामीले सञ्जालमा छरेपछि त वर्ल्डभरिको मान्छेले हेर्छ होइन, मार्सबाटै आएर एलियनले नि हेर्न सक्यो, तर हाम्रो टार्गेट फोकस पनि छ घुम्न सिकाउने त छँदैछ। हाम्रो चाहिँ कस्तो भने जो विशेष गरी नेपालमा रहनुहुन्न नि उहाँहरूलाई चाहिँ नेपाल देखाउने पनि हो क्या हाम्रो, उहाँहरूले चाहिँ बिदामा आएको बेलामा नेसनल होलिडे भन्न चाहन्छु म दसैँ तिहारको बिदा, त्यो बिदामा चाहिँ उहाँहरूले आफ्नो गृह जिल्ला हान्नुहुन्छ, आफ्नो देश स्वदेशमा आएर हान्नुहुन्छ होइन, ए यस्तो खतरा खतरा क्यामेरा लिएर आउनु भएको छ होइन, अब यो विदेशबाट आउने क्यामेराहरू छ, ड्रोनहरू छ, यिनीहरू यस्तो धेरै छ नि त ग्याजेट्सहरू अहिले एकदमै यो रिभोल्युसन नै छ यो क्षेत्रमा, त यो क्षेत्रमा चाहिँ त्यसरी यदि उहाँहरू आएर यहाँ घुम्नुहुन्छ अनि हामीलाई चाहिँ म्यासेज पठाउनुहुन्छ कि म यसरी यसरी आउँदैछु, अक्टोबर नोभेम्बर आउँदैछु, म चाहिँ भेट्छु है हजुरलाई भन्नुहुन्छ, त्यो चाहिँ राम्रै कुरा हो। अब हामीले जानी नजानी गरेको छौँ, म अहिले नै यही माइकबाट के भन्न चाहनुहुन्छ भने चाहन्छु भने हजुरहरूलाई घुमन्ते भनेर थाहा नभएको नि हुनसक्छ कतिलाई, यहीँ आएर देख्नु भएको होला है, एकचोटि गएर हेरिदिनुहोस्, काम मन परेको छ भने इन्भाइट गरिदिनुहोस्, यहीँमध्ये कोही अब गाउँको अध्यक्षको छोराहरू हुनुहुन्छ भने यसो बोलाइदिनुहोस् हामीलाई होइन, हुनसक्छ। अनि पोलिटिसियन्स हुनुहुन्छ, एक्टिभिस्टहरू हुनुहुन्छ, वाइल्ड लाइफ इन्थुजियास्टहरू हुनुहुन्छ, बाइकरहरू हुनुहुन्छ, हाइकरहरू हुनुहुन्छ, फोटोग्राफर, ब्लगर, ब्लगर सबै यहाँ पदाधिकारी पनि हुनुहुन्छ, महावीर पनि दाई जस्तो इनोभेसन बिना त सम्भवै छैन भन्ने हुनुहुन्छ, जयसन दाई हुनुहुन्छ नेपाली ट्राभलर्सको, त्यो भएर उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ बेलुका हप्तामा एउटा पोस्ट हान्दिउँ, इन्फर्मेटिभ पोस्ट हान्दिउँ, उहाँले सोध्नुभयो भने त्यो कमेन्टको रिप्लाई उहाँहरूलाई डिटेल दिउँ होइन, त्यो गर्ने भने चाहिँ एकदमै मजाले प्रमोसन हुन्छ क्या। अनि अर्को कुरा, पल्ला घरको बिर्खेले चाहिँ कोरिया गएर 1 करोड लिएर आयो अरे, 5 वर्षमा 1 करोड लिएर आयो है, अब उसलाई के गरौँ भएको हुन्छ, उसको घर चोकमा छ भने होमस्टे खोल्नु भनेर लगाइदिनुहोस् न, होमस्टेको स्ट्यान्डर्ड होइन, स्याङ्जाको सिरुबारीमा गएर थाहा हुनसक्छ नि त होमस्टेको स्ट्यान्डर्ड के हो, अरे बाबा खाना अब दाइ आउनुहुन्छ मैले खाना पकाइदिन्छु सफा बेड अलि निट एन्ड क्लिन ठाउँमा सुताइदिएपछि भोलिपल्ट परेको पैसा आउँछ मलाई ठिक छ, तर मेरो त डेस्टिनेसन प्रमोसन हुन्छ नि त, त्यो भएर त्यस्तो सुझावहरू दिने, यस्तो गऱ्यो भने चाहिँ केही हदसम्म चाहिँ सुधार चाहिँ पक्का आउँछ, प्रभावकारिता बढ्छ। अहिलेलाई यति नै थ्याङ्क्स किम। एकजना फेरि क्वेसनहरू गर्नुलाई किमलाई नै फर्स्ट गर्दाखेरि, जस्तै अघि माविताले भन्नुभयो होइन, ठाउँमा सुविधाहरू पुगेको छैन, चियासिया पुगेको छैन, त्यो सबै हुन्छ नि, ट्राभल गर्न जाने मान्छेको त इच्छा हुन्छ, कम टाइममा निस्केको हुन्छ, आफै ट्राभल गर्दाखेरि यस्तो देशको विभिन्न ठाउँमा पुग्दाखेरि त्यो स्रो इन्फ्रास्ट्रक्चर नभएर चाहिँ जस हामीले आज यो कुरा गरेर आएको त केही फ्यु मान्छे जाने भन्ने कुरा गरे होइन, हामीले स्केलमा कुरा गर्दैछौँ यहाँ भनेको त्यो डिस्टेन्स प्रमोसनको कुरा गर्दाखेरि यो फिजिकल इन्फ्रास्ट्रक्चरहरू कतिको ल्याकिङ छ यो हामी नगएको ठाउँहरूमा, नसुनेको ठाउँहरूमा, सबैले अनुभव सके त गरे नहोला तर गरिसके मान्छे अरू ठाउँ जान्छन्, यो च्यालेन्ज के छन्? इन्फ्रास्ट्रक्चर त त्यही हो, मेन स्ट्रिम ठाउँहरू छ नि, त्यसमा चाहिँ केही हदसम्म अब तपाईँको टाइम टु टाइममा टी हाउसहरू आउने हुन्छ नि, वेल साइन पोस्टेड ट्रेल्सहरू इधर उधर चाहिँ छ, तर त्यही हामीले जुन घुमन्थे चाहिँ जहाँ जहाँ जान्छ नि त्यहाँ त अब अघि सिसन दाईले सोध्दै हुनुहुन्थ्यो कति ब्याकप्याक बोक्नुहुन्छ हजुरहरू भनेर सोध्दै हुनुहुन्थ्यो, अब कति हुन्छ कहिलेकाहीँ त त्यहीँको लोकल मान्छेलाई पनि हायर गर्छौँ होइन, अब अहिले तिमुङ पोखरीमा खड्गजी माथि नभएको भए टेन्टमै बास हो, तर पछि झर्ने बेलामा चाहिँ एक ठाउँमा युज गऱ्यौँ। मैले चाहिँ के देखेको छु भने अब हाम्रो घुमन्ते टिमको एक्सपिरियन्स अनुसार चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ कोही कोही ठाउँमा मेन स्ट्रिम ठाउँमा त छ नै भन्नुपर्छ, अब त्यही सेक्लुडेड ठाउँ अब हिडन जहाँ चाहिँ घुमन्तेहरूले अलि वाइल्डनेस हुन्छ नि रस्टिक सेटिङ अफ लाइफ हामीले खोज्दै गइन्छ नि त्यतातिर चाहिँ अब इन्फ्रास्ट्रक्चर एकदमै कम छ। अब इन्फ्रास्ट्रक्चरमा पनि कस्तो खालको इन्फ्रास्ट्रक्चर, गएर बस्ने खानेदेखि लिएर अघि चाहिँ महावीर पुन दाईले चाहिँ हुन्छ नि बुकिङहरू हुन्छ नि बुकिङ गर्ने सिस्टमहरू टेक्नोलोजीलाई चाहिँ अब डेली लाइफ मान्छेको डेली लाइफ इज गर्नको लागि चाहिँ त्योहरू चाहिँ एकदम कम देख्छौँ हामी चाहिँ। अब हामीलाई चाहिँ कस्तो हुन्छ भने यस्तै छ देश हुन्छ नि ह्याप्पी टु बर्न एन्ड ब्रेड इन नेपाल भन्दै घुम्दै गर्ने भएको हिसाबमा
हामीबाट चाहिँ हामीलाई चाहिँ जस्तो वाइल्ड भयो भने राम्रो हुन्छ, तर अब यहाँ आउनुभएको सबै सरकारवालाहरूलाई गर्दाखेरि त त्यो हुँदैन नि त, अनि अब नेसनल फरेन नेसनल्सहरूलाई त एकदम गाह्रो हुन्छ। त्यो हिसाबमा चाहिँ केही अचम्म जस अप्रिसिएट गर्ने पनि छ कुनै कुनै मेनस्ट्रिम ठाउँमा, खतरा खतरा अब वाइफाईहरू एभ्री सिजन रिजनमा वाइफाई भयो, मुस्ताङतिर पनि त्यस्तै छ होइन, अरू अरू ठाउँमा जस अलि विकट ठाउँमा चाहिँ अलि चिन्ताजनकै छ स्थिति। अर्को महावीर दाईलाई प्रश्न सोधौँ होला, अब दाईले धेरै इन्ट्रेस्टिङ कुरा गहन कुराहरू उठाउनु भयो होइन, अब हामीले नै यो सोलो वुमन ट्राभल च्यालेन्ज भनेर अर्गनाइज गर्छौँ नेपाली ट्राभलर्सबाट, अनि एक हिसाबले त्यो चाहिँ हाम्रो यङ नेपालीहरू कहाँ कहाँ जाने खालको मनको इच्छा पालेर बसाएर चाहिँ त्यो हेर्ने एउटा तरिका पनि हो, कहाँ जान मन छ अप्लाई गर्नुहोस्, पैसा सबै चिन्ता गर्नु परेन भने कहाँ जाने भनेर सोद्धाखेरि मान्छेले अप्लाई गर्ने त्यसरी हो। त्यहाँ चाहिँ अब तपाईँले भन्नुभएको चाहिँ ठाउँहरू चाहिँ कसैले पनि खासै फ्युचरै गर्दैन भनेको, अब ट्रेकिङ जानु त एउटा गाउँबाट अरू गाउँ हिँड्यो भने ट्रेकिङ भइहाल्यो नि, कसरी चाहिँ यो अब तपाईँले गर्नुभएको काम जुन चाहिँ अब गाउँघरमा नयाँ ट्रेलहरू खोल्नेदेखि लिएर यस्तो कुरामा चाहिँ कसरी अब धेरैजना युथ कसरी ध्यान ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँले? पहिलो कुरा त यहाँ चाहिँ के छ भने त्यो ठाउँको पहिचानको कुरा आयो क्या, कुन ठाउँ पहिचान छ, नेपाल ब्युटिफुल छ भन्छ, जहाँ पनि ब्युटिफुल छ, पूर्वतिर गयो भने पूर्वतिरै ब्युटिफुल छ, पश्चिम गयो भने पश्चिम, होइन जतासुकै नेपाल चाहिँ ब्युटिफुल कन्ट्री हो होइन। अब बायोडाइभर्सिटीको कुरा भयो, अब यहाँ जहाँ गए पनि बायोडाइभर्सिटी छ, अब कल्चरल डाइभर्सिटीको कुरा भयो, त्यो पनि जहाँ पनि छ। अब हामीले चाहिँ के त भन्दाखेरि अब कुन ठाउँमा कस्तो किसिमको कल्चर छ, डाइभर्सिटी छ, कहाँ गयो भनेदेखि के नयाँ कुराहरू देख्न पाइन्छ, एडभेन्चर गर्न सकिन्छ, जस्तो रक क्लाइम्बिङदेखि लिएर अब कर्णालीको विशेषता बेग्लै छ होइन, जस्तो खपतटको कुरा गरौँ, खपतटको कुरा बेग्लै छ, अब त्यहाँदेखि दार्चुलातिर गयो भने त्यहाँ बेग्लै छ, यता गयो भने कञ्चनजङ्घातिर गयो भने आफ्नो आफ्नो ठाउँको विशेषता छ, थुप्रै किसिमका डाइभर्सिटिजहरू छन्। त्यस कारणले नेपालमा चाहिँ पर्यटनको विकास गर्न एकदमै राम्रो फर्टाइल ल्यान्ड भन्छौँ, एकदमै उर्वर ठाउँ हो यो चाहिँ, तर गरिएको छ उर्वर, यत्रो उर्वर ठाउँमा के उमारिएको छ त भन्दाखेरि केही पनि उमारिएको छ, बल्ल बल्ल 10 लाख टुरिस्ट काट्यो भनेर हामी चाहिँ उफ्रिन्छौँ, 10 हात उफ्रेछ अहिले मान्छेहरू, किन रे भन्दाखेरि 10 लाख टुरिस्ट काट्यो अरे। अहिले मैले भने सिङ्गापुर भनेको त यो काठमाडौँ भ्याली, यो भक्तपुर, यो यत्रो जति ठाउँ हो, त्यहाँ 1.5 करोड टुरिस्ट कसरी अट्यो होला लो भन्नु त, 1.5 करोड टुरिस्ट मात्रै, त्यसमा त्यो त्यहाँ जाने त्यो त्यो एयरपोर्टमा ट्रान्जिट हुने, त्यहाँ सिपबाट आएर ट्रान्जिट हुने, त्यहाँ काम गर्ने, त्यसमा मलेसियन गन्दैनन् उनीहरूले टुरिस्ट भनेर, हामीले त इन्डियन सहित गनेर 1.5 लाख 10 लाख पुऱ्यायो होला भने, त्यही हो कुरा, पहिचान हुनु पर्यो पहिलो कुरो, ठाउँको पहिचान हुनु पर्यो, त्यसको लागि त्यो पहिचान गर्नको लागि चाहिँ के हुनुपर्छ, स्थानीय मान्छेहरूसँग इन्टरेक्सन हुनु पर्यो, किनभने कहाँ के छ भन्ने कुरा त स्थानीय मान्छेलाई थाहा छ, मैले
म्याग्दीको कुरा किन गरेँ भन्दाखेरि म म्याग्दीमा जन्मेको हुर्केको त्यही भएर म्याग्दीको कुरा गरेँ होइन. मैले चाहिँ अब शङ्खुवा सभाको कुरा गर्नु थालेँ भनेदेखि त मलाई त आउँदैन होला नि कोही शङ्खुवा सभामा. हुम्लाको कुरा गर्न मलाई आउँदैन. त्यस कारणले स्थानीय जो छ एउटा अलिकति जान्ने सुन्ने मान्छेहरूलाई पक्रनुपर्छ ठाउँको पहिचान गर्नुको लागि, न कि आफै यहीँबाट काठमाडौँबाट म्याप हेरेर गएर त्यहाँ खोज्ने चाहिँ होइन. त्यस कारणले यस्तो कुराहरू पहिचान गर्नुको लागि स्थानीय स्तरमा स्थानीय विशेषज्ञहरू काठमाडौँमा पिएचडी गरेको विशेषज्ञ खोजेर उहाँ गएर चाहिँ त्यही अध्ययन गरेर अनि त्यहाँको टुरिज्मको विकास गर्छु भन्यो भने हुँदैन. त्यो होला त्यो विशेषज्ञले केही कुराहरू लेख्न चाहिँ राम्रो लेख्ला है त्यो रिपोर्ट चाहिँ, तर त्यसमा भर्नुपर्ने जो गुदी छ त्यो गुदी चाहिँ विशेषज्ञले भर्नु सक्दैन. त्यस कारणले यो कुराहरू मैले अहिले भनेको रिसर्च भएको छैन, इनोभेसन भएको छैन क्या नेपालको पर्यटनको विकास कसरी गर्नुपर्छ भनेर. त्यही कारणले हामी अहिले थोरै एकदम लिमिटेड इबिसी भयो, एभरेस्ट एरिया, लाङटाङ एरिया, यो बल्ल अहिले मनासुलुमा 5-6 हजार कति वर्षमा टुरिस्ट पुग्न थालेको छ, अनि के अरे मनाङ एरिया. अब मनाङ एरिया पनि के भयो त्यहाँदेखि त्यहाँ चाहिँ अब स्थान के अरे यो आन्तरिक पर्यटन त बढ्यो होला तर विदेशी पर्यटन घटेको छ. किन भन्दाखेरि अब बाटो गयो, नयाँ बाटो गएपछि नयाँ ठाउँ खोज्नु पऱ्यो नि. अघि मैले भनेको कुरा के हो भन्दाखेरि 2011 यो मैले 5 दिनको र 10 दिनको ट्रेकिङ रुट नयाँ ट्रेकिङ रुट खोलौँ भन्ने एउटा मुख्य कारण के थियो भने त्यति बेला यो पर्यटन व्यवसायहरू नयाँ बाटो खोज्दै आउँथ्यो किनभने पुरानो बाटो त मोटरको बाटोले सिद्धियो ट्रेकिङ गर्ने बाटो त भने नयाँ बाटो खोज्दै आएको हुनाले मैले भने हामीले पनि गाउँलेहरूसँग सल्लाह गरेर नयाँ खोज्यौँ. र त्यस्तो किसिमको राउन्ड धौलागिरी, धौलागिरी इज फेमस माउन्टेन. अब त्यस्तै जस्तो पश्चिमतिर जुम्ला डोल्पा छन् त्यतातिरको चाहिँ यस्तो किसिमको पर्यटनहरूको विकास गर्नुको लागि पहिलो कुरा अध्ययन गर्नु पर्यो, स्थानीय जनतालाई चाहिँ त्यसमा संलग्न गराउनु पर्यो. बाहिरको मान्छेले गएर पर्यटनको विकास मात्र हुँदैन, स्थानीय जनतालाई संलग्न गराउनु पर्यो, त्यसमा त्यसको बेनिफिट स्थानीय जनतालाई पनि जानु पर्यो. अनि अर्को कुरा के हो भन्दाखेरि पर्यटनको विकास गर्नुको लागि त्यसरी पहिचान भइसकेपछि कुन ठाउँमा कस्तो किसिमको इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ त्यही अनुसार इन्फ्रास्ट्रक्चर बन्नै पर्छ. सबै टुरिस्टहरूले जान त अहिले पनि त राउन्ड धौलागिरी भनेर एकदमै क्याम्पिङ के अरे पुरा ग्रुप यो अर्गनाइज ट्रेकिङ त जान्छ नि बेला बेलामा, तर वर्षमा कति जान्छ? 7-8 ग्रुप जान्छ. अब त्यसको लागि सबैले त्यसरी जान त सक्दैन, त्यसको लागि त दिनको चाहिँ $100, $150, $200 कति तिरेको हुन्छ. सबै टुरिस्टले त्यति तिरेर त जानु सक्दैन. अब त्यो केही नभएको झोले टुरिस्टहरू पनि जान्छन्, जाने जहाँ पाउँछ सुत्ने, जे पाउँछ खाने, भएन भने ओडारमा पनि सुत्ने, रुखको जग्गामा पनि सुत्ने, सबैले त्यसो गर्न पनि सक्दैन. कमसे कम के हुनुपर्छ भने यस्तो किसिमको पदमार्गहरू ग्रामीण क्षेत्रमा जानको लागि दुईवटा कुरा, एउटा इन्फर्मेसन कुन बाटो कसरी जाने भन्ने कुरा इन्फर्मेसन क्लियर हुनु पर्यो, जसको लागि अहिले हामीले यो डिजिटल प्लेटफर्म प्रयोग गर्न सकिन्छ. यो गुगल म्यापबाट अथवा केही छ अहिले त्यो बनाउन सकिन्छ, जुन हानिगाइडले पनि गरिरहेको छ, गर्ने प्रयास गरिरहेको छ. त्यो बाटो पत्ता लगाउनु पर्यो. दोस्रो कुरो इन्फर्मेसन चाहिँ मान्छेले आउनुभन्दा पहिले नै खोज्ने, सर्च गर्ने त्यो हुनु पर्यो. त्यो त भयो, तर जाँदाखेरि अहिले हामीले होमस्टेको कुरा गरिरहेको छौँ, होमस्टेलाई कसरी बुकिङ गर्ने अनलाइन भनेर, त्यसको लागि के हुन्छ कुन होमस्टे कहाँ छ र त्यो होमस्टेमा पुग्नको लागि कुन बाटो जाने, त्यो त इन्फर्मेसन त चाहियो. अनि त्यो ठाउँको कस्तो छ, बस्ने खाने ठाउँ कस्तो छ, त्यहाँको त्यो होमस्टे सञ्चालन गर्ने परिवार कस्तो छ, त्यसको इन्फर्मेसन पनि राख्नु पर्छ, अनि उनीहरूले चुज गर्न सक्छ. नयाँ ट्रेकिङ रुट खोल्ने हो भने अब त्यो ठाउँमा त्यो जुन छ कमसेकम एउटा मिनिमम स्ट्यान्डर्ड हुनु पर्यो. त्यसको चाहिँ मिनिमम स्ट्यान्डर्ड भनेको सफा हुनु पर्यो, खाने लोकल खाना खुवाए पनि सफा, बिरामी नहुने चाहियो.
त्यस्तो किसिमको लागि उनीहरूलाई चाहिँ मोनिटरिङ गर्नु पर्यो. विदाउट इन्फ्रास्ट्रक्चर टुरिस्ट आर नट गोइङ टु कम, होइन. इन्फ्रास्ट्रक्चर भएन भने टुरिस्टहरू आउँदै आउँदैन. त्यस कारणले मैले सरकारलाई पनि भनिरहेको र पर्यटन व्यवसायमा लागेका सबै अब व्यवसायहरूलाई पनि कमसे कम व्यवसायले त इन्फ्रास्ट्रक्चर बनाउनु त होइन, यो खास गरी यो ट्राभल एन्ड टुरिज्ममा चढ्नेहरूले त होटल त बनाउँछ, होटल त उयो ठुलो ठुलो सहरमा जहाँ होटल चल्छ त्यहाँ पो बनाउँछ त. गाउँ गाउँमा पनि होटल ठुलो के अरे ठुलो स्टारको होटल चाहिएन, सिम्पल किसिमको होटलहरू बनाउने इन्फ्रास्ट्रक्चर बनाउने, चिया खाने ठाउँ चाहियो, ताकि जो साधारण एउटा मिडल क्लासको मान्छे पनि कोही घुम्न जान चाहन्छ भने दुई तिन घन्टा हिँडेपछि उसले चिया खाने ठाउँ पाओस्, खाजा खाने ठाउँ पाओस्, अनि लन्च खाने ठाउँ पाओस्, पिउने पानीको व्यवस्था होस् त्यहाँ, सफा पेट नदुख्ने त्यो ट्रिटमेन्ट गरेको पानी होस्, अनि त्यो ठाउँमा बेलुका रात परेपछि सुत्ने बास बस्ने ठाउँ होस्, अब त्यस्तो किसिमको व्यवस्था चाहिँ हुनै पर्छ. र मैले चाहिँ मेरो आफ्नो क्षेत्रमा चाहिँ फोकस गरेको चाहिँ त्यो हो. अब अर्को कुरा चाहिँ के हुन्छ भने एट्र्याक्सन, कुन कुरा गर्यो भने टुरिस्ट एट्र्याक्ट हुन्छ, अनि एट्र्याक्ट भयो भने के हुन्छ भने पहिले पैसा झार्न पाइन्छ, होइन. एउटा मेरो आफ्नो एउटा अनुभव सुनाउन चाहन्छु. हामीले अब प्रयास त गरिरहेको छ, त्यति सक्सेस त हुन सकेको छैन. अहिले नेपालमा पर्यटक भित्र आउने एउटा एट्र्याक्सनको माध्यम मैले के बनाउन खोजिरहेको छु भने, ल यो चारवटा लज माथि हिमालयतिर भएको चारवटा लजलाई अब यो क्लाइमेट चेन्ज भन्छ नि मान्छेले जिरो कार्बन इमिसन लज हो भनेर बनाउन खोजिरहेको बनाइरहेको छ. त्यो भनेको त्यो चारवटा लजबाट धुवा आउँदै आउँदैन के, धुवाँ आउँदै नआउने लज कस्तो होला तपाईँहरू आफै विचार गर्नुहोस्. त्यहाँ त केही पनि खान पाइँदैन होला कि काँचै खान्छ होला त्यहाँको मान्छेले, होइन. त्यसो होइन नि, धुवाँ के अरे खाना खानालाई त्यो पकाउनुको लागि त्यो ग्यास बाल्नुपर्छ भन्ने छैन, दाउरा बाल्नुपर्छ भन्ने छैन. सबै हिमालतिर जम्मै दाउरा र ग्यास त बालिरहेको छ. दाउरा र ग्यास बालेपछि के आउँछ, ग्यास आउँछ के अरे कार्बन डाइअक्साइड आउँछ. अब त्यो नआउने उपाय के हो भन्दाखेरि बिजुली बाल्ने. बिजुली बाल्दाखेरि त के अरे कार्बन डाइअक्साइड त आउँदैन. अब बिजुली कहाँबाट ल्याउने भन्दाखेरि त्यहीँ उत्पादन गर्ने. कसरी उत्पादन, त्यहीँको पानी छ, त्यहीँ खोलातिर भएको वरिपरि भएको पानी खोलाबाट बिजुली उत्पादन गरेर त्यो बिजुलीलाई त्यो लजमा लगेर अनि त्यहाँ त्यो बिजुलीले खाना पकाउने, रुम तताउने, हट सावर पानी तताउने सबै काम बिजुलीले त गर्न सक्छ नि त. अनि त्यसरी सबै काम बिजुलीबाट भयो भने धुवाँ कसरी निस्किन्छ, त्यसको लागि हामीले चाहिँ एक ठाउँमा 50 के अरे किलोवाटको हाइड्रो पावर बनाएर चारवटा लजमा चाहिँ त्यो बनाउने प्रयास गरिरहेको छौँ. ठ्याक्कै भइसकेको छैन, त्यो चाहिँ मुख्य कारण पैसा भएको भए त ठ्याक्कै हुन्थ्यो, अब पैसा नभएर ठ्याक्कै चाहिँ हुन सकिरहेको छैन. जे होस् अब बिजुली बनाइसकियो, अब बिस्तार अब अरू थप्ने कुराहरू चाहिँ थपिँदा यस किसिमले एट्र्याक्सनको लागि है मैले भने एउटा शब्द पर्यटनमा एउटा शब्द के हुनुपर्छ भने पर्यटकको सङ्ख्या बढाउने हो भने नेपालमा के अरे त्यो अलिकति आइडिया लगाउने हो भने 1 करोड पर्यटन आउँछ, सजिलै आउँछ 1 करोड. त्यस कारणले त्यो 1 करोड पर्यटक ल्याउने हो भने तिनीहरूको दिमाग भुट्नुपर्छ, आइडिया लगाएर दिमाग भुट्नुपर्छ. त्यसको लागि एकदमै कदम चाल्नुपर्छ. सबैको आइडिया छ, यहाँ आइडिया नभएको कोही पनि छैन. कसैलाई केही गर्ने आइडिया छ, कसैलाई केही गर्ने आइडिया छ, सबैको आइडिया मिलेर आफ्नो आफ्नो क्षेत्रमा आफू आफै काम गरौँ. जस्तो घुमन्ते भाइहरूले घुमेर चाहिँ त्यसको प्रचार प्रसार गरौँ, कसैले भिडियो बनाएर प्रचार प्रसार गरौँ, एनटिभीले चाहिँ यसको चाहिँ प्रमोसन गरौँ. तर यो प्रमोसन भनेर फेरि नेपालमा मात्रै प्रमोसन गरेर हुँदैन, त्यो महोत्सव मनाएर मात्रै प्रमोसन हुँदैन. म चाहिँ महोत्सवको चाहिँ एकदमै विरोधी मान्छे हो, महोत्सव मनाएर हुँदैन भनेर मैले अहिलेको 2020 जुन महोत्सव छ हुँदैन, यो मनाउनै हुँदैन भनेर योजना आयोगमा ठुलो विरोध गरेको, कसैले सुनेन, अब मनाउन त्यही हो. धन्यवाद.
नेपालको ल्यान्डस्केपको कुरा गरौँ होइन. नेपाल त इज आई थिङ्क वर्ल्डकै ब्युटिफुल कन्ट्रीमा अकर्डिङ टु यसको साइज त्यो त मजाले परिहाल्छ. अब इट डिपेन्ड्स मान्छेलाई कस्तो खालको ट्राभल गर्न मन छ कि. जस्तै म पहिला म कतिचोटि मुस्ताङ गइसकेँ, गयो त्यो बाटो बना. अब त्यो मलाई मेरो लागि भएन नि त त्यो. जस्तो कालिम्पोङ पनि धेरै कमर्सियल हो. इट डिपेन्ड्स के अब क्लासिफाई गर्न सक्नु पर्यो. जस्तै यहाँ मात्रै कोही घले गाउँ जानुभएको छ, कोही एनी वान घले गाउँ कोही जानुभएको छ. अब घले गाउँ भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ ठिक्क अफ रोड पनि छ, त्यहाँ र त्यहाँ कमर्सियलाइज भएन किनकि त्यहाँ होमस्टेको मात्रै छ. अनि म घले गाउँ भन्ने बित्तिकै मेरो एउटा दिमागमा एउटा भिजन छ कि ल घले गाउँ भनेर त्यस्तो छ कि. अब ट्रेक गइरहेको छ मान्छे होइन, त्यो ठाउँमा त्यस्तो धेरै कमर्सियल नबनाइकन लोकल के छ. म अस्ति भएर छ 2017 बाह्र वर्ष मेला, थकालीहरूको बाह्र वर्ष मेला हुन्छ नि त, त्यहाँ गएर थाहा पाएको दाल भात भनेको थकालीको होइन रहेछ क्या. त्यहाँ चाहिँ उनीहरूको अर्कै खानेकुराहरू हुँदो रहेछ. कस्तो इन्ट्रेस्टिङ छ क्या त्यो. अब उनीहरूले आफै बनाउने होम मेड ससेज, त्यो हुन्छ नि याकको मासुहरू युज गर्नेदेखि लिएर अनि एकदमै लिभरहरूको त्यो अनि लाइक स्टोर्ड मिटहरू खाने चलन रहेछ जुन चाहिँ एकदमै लोप भइसक्यो अहिले आएर. सो त्यो कल्चर चाहिँ अब त्यहाँको बुढापाकाहरूलाई त्यो मुस्ताङ त होइन, यो मेरो ठाउँ नै होइन जस्तो भइसक्यो बुझ्नु भएन. सो राउन्ड अन्नपूर्ण भन्दा पनि त्यही खानेकुरा पाएछ यहाँ. सो एउटा अथेन्टिसिटी पनि आफ्नो ठाउँको बिस्तारै त हराउन जान सक्छ. अब यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मनाङ मुस्ताङ जहाँसुकै होस् पैसा दामी कमाउँछ त्यहाँको होटेलमा मान्छेहरूले. अनि जो जो चाहिँ अब ठिकै ठिकै मात्र छ भने उसले स्कुल लेभलसम्म पढ्ला तर ऊ यता आउँछ पढ्न कि. र वाइ नट त्यहीँको मान्छेलाई टुरिज्म नै किन पढाइँदैन त भनेको. एउटा सपोज म त्यस्तै रुरल एरियाको मान्छे हो, मेरो छोरालाई मैले पठाएँ काठमाडौँ पढाएर दन्न खर्च गरेर पठाएँ अरू मेबी बाहिर नै पठाएँ, तर त्यसलाई घुमिफिरी त्यहीँ आउनु थियो भने त उसले आफ्नो कुरा सिकाए भए हुन्थ्यो नि त बुझ्नुभयो. नि दुनियाँ बिबिएससिबिए गरिरहेको छ, ल छोरा फेरि फिर्ता आएछ होटेल हेर भनेर बोला हुन्छ, उसले पढेको त काम लागेन नि त. मलाई नै फेस भएको थियो, मलाई आई वान्ट टु लर्न फिल्म मेकिङ भएको थियो, त्यो बेला कलेजै थिएन कि. मैले बिबिए नै पढाएको मेरो, तर मैले त्यो पढ्न भए पनि आई वुड हेभ गन फर्दर. सो लोकलमा उहाँले भन्नुभएको जस्तो लोकली नै लोकल कुरै पढाइदिया भए हुन्थ्यो जस्तो लाग्छ मलाई, कि त्यसले नै फरक पार्छ. खास गरी क्वेसन के थियो अरे, कस्तो धेरै कुराहरू छ क्या भन्नु, कहाँबाट सुरु गर्यो के भन्नु जस्तो लाग्छ क्या. यो अति नै ऊ कुरा हो नि त, यो हामीले जे गरिरहेको छ एकदमै कति कुरा छ क्या, कति धेरै कुरा छ. अल्छी त लागेन है सरीले है होइन, किनकि कस्तो धेरै कुराहरू छ, त्यो दिमागै आउट हुन्छ कि मेरो त. कति धेरै कुरा छ, कति मात्रै कुरा गर्ने भन्नु यसको बारेमा. धेरै कुराहरू छन्, अब यो फर्म चाहिँ त्यो सबै भन्न लायो भने रातिको बिहान हुन्छ, बिहानको फेरि राति हुन्छ. हाम्रो भनाइकै चाहिँ तपाईँले कुनै पनि टुरिज्म इन्डस्ट्रीमा लागेको मान्छेलाई कुराकानीमा इङ्गेज नगर्नुहोस्, किनभने टाइम बितेको थाहा नै हुँदैन. कथा निस्किन्छ, दन्ते कथा निस्किन्छ, यता एट्याच हुन्छ, उता हुन्छ, पछि लास्ट सिजन क्वेसन के थियो भन्ने हुन्छ होइन, त्यस्तो हुन्छ होइन. लस हुन्छ, यो फ्लो नै हुन्छ, यो दि आर्ट अफ स्टोरी टेलिङ. म महावीर दाईको कुराबाट स्टार्ट गर्छु चाहिँ, अब करोडौँ मान्छे आउनलाई चाहिँ उनीहरूको दिमाग फुट्नु पर्यो. उहाँ घुमन्ते घुमाउनुहुन्छ, हामी प्रमोसन गर्छौँ, उहाँ ब्लग्स लेख्नु पर हुन्छ, सबै चिज हुन्छ राम्रो. नेपाल राम्रो, सबै राम्रो, मलेसियाले लेख्यो हामी राम्रो, हङकङले लेख्यो हामी राम्रो, न्युजिल्यान्डले लेख्यो हामी राम्रो. एउटा टुरिस्ट जर्नलाई सबै राम्रो, म कहाँ जाउँ त. चाहियो इन्फ्लुएन्सर जसले चाहिँ भन्न सक्नु पर्यो कि आऊ भनेर. त्यो भनेको आर्ट अफ स्टोरी टेलिङ हो. नेपाल आऊ, घुम्न आऊ, गयो, बासी भइसक्यो त्यो कुराहरू. म यहाँ जन्मिया छु, हुर्किया छु, बाहिर जान्छु, धुलो धुवाँ हुन्छ, सबै चिज धेरै, सरकारले यस्तो गर्यो त्यस्तो गर्यो, खत्तम, यो देशमा बस्ने हुन्छ. लेख्न त म लेख्दिनँ. हामी सबैले प्रमोसन गर्दा यहाँ बस्दाखेरि कतिजनाले सबैले नेपाली नागरिकता नै लिनुभएको छ. सबैजनाले भन्नुहोस् इमान्दार सर, कसले लेख्नु भएको छ आफ्नो पोस्टमा चाहिँ नेपाल नआऊ भनेर, यो खत्तम देश हो भनेर. छैन, माया छ देशको, देशको माया भएर के हो नि त, त्यसलाई ट्रान्सलेट इन्टु रियालिटी गर्नु पर्यो. के गर्नु पर्यो त त्यसलाई ट्रान्सलेट इन्टु रियालिटी भन्दाखेरि, पावरफुल इमेजेस, पावरफुल कन्टेन्ट. कन्टेन्ट भनेको म फेरि कन्टेन्टमा आउँछु, किनभने इट्स ड्राफ्ट गर्नु पर्यो.
ड्राफ्ट गर्नु भनेको एउटा आर्ट हो, त्यो आर्टलाई चाहिँ क्राफ्टमा टर्न गर्नु पऱ्यो, अनि फाइनली इट टर्न्स इन्टु बार्ट विथ दि पार्ट्स एन्ड सेलर्स टु मिट है। त्यसैलाई मलाई लेख्न आउँछ भनेर ल्यापटपमा पियानो खेलेर घर गरेर हुँदैन, त्यो लेखिँदै लेखिँदैन। हेर्नुहोस् अरूहरूले लेखेको र हामीले लेखेको कति फरक छ है। दिस इज द आर्ट अफ द स्टोरी टेलिङ। एयरबिएनबी, नाइकी यिनीहरूले भन्छ मेरो होटलमा आऊ या मेरो जुत्ता किन चाहिँ भन्दैन उसले। नाइकीले सबै स्टोरी देखाएर लास्टमा चाहिँ स्विस साइन देखाएर चाहिँ जस्ट टु इट भन्छ, उसले सुजको कहिले पनि हुन्छ। एयरबिएनबीले के गर्छ भने एउटा कपाल लिन्छ, एउटा कुनै फ्यामिली लिन्छ, केही लिन्छ, एउटा स्टोरी टेल्छ, यहाँनिरबाट मैले यो भ्यू हेरेँ, यहाँबाट यो पाएँ, त्यो पाएँ भनेर। यु गेट ओन्ली इन एयरबिएनबी, सक्यो, मेसेज हेज बिन डेलिभर्ड है। त्यो भन्दाखेरि अब यहाँनिर हेर्नु है, हामीले भन्यौँ राम्रो ठाउँहरू देखायौँ। एउटा कन्स्टा पुङ्का भनेर चाहिँ नर्वेजियन वाइल्ड लाइफ फोटोग्राफर हुनुहुन्छ, इन्स्टाग्राममा चेक गर्नुहोस् उहाँको। उहाँको करिब 12 लाख फलोवर छ। उहाँ केही वर्ष अगाडि चाहिँ नेपालमा आउनुभयो, एभरेस्ट बेस क्याम्पको एउटा युनिक फोटो लिनुभयो। कुन चाहिँ डाँडामा चढेर कुन चाहिँ पहाडबाट चढेर चाहिँ मैले त्यो एङ्गल भन्न सक्दिनँ, तर त्यो एङ्गलबाट उहाँले युनिक लिनुभयो। उहाँको 12 लाखबाट चाहिँ 68,000 मान्छेले त्यसलाई लाइक गर्यो। इट मिन्स के भन्दाखेरि 12 लाखमध्येमा चाहिँ 68,000 चाहिँ पोटेन्सियल मान्छे जसलाई चाहिँ नेपालमै इन्ट्रेस्ट भयो, उसले फोटो हेरेर लाइक गरेको र या नेपाल आइसकेको मान्छेले लाइक गरेको या एभरेस्ट बेस क्याम्प हेरेर लाइक गरेको। त्यहाँनिर छौँ तपाईँको फोटो हामीलाई दिन तयार हुनुहुन्छ, हामी किन तयार छौँ भन्दाखेरि एउटा पिक्चरले 68,000 भन्दाखेरि विदिन अ फ्ल्यास अफ सेकेन्डमा तपाईँ 68,000 जानुभयो। हिजो हामी साथीहरू बसेका थियौँ अनि ल लन्च खान जाउँ त भन्दाखेरि एउटा चाहिँ नाम नभन्यो, यो किङ्स पेक भन्ने त प्राइम प्रपर्टी एरिया हो नि, प्राइम प्रपर्टी एरियामा एउटा रेस्टुरेन्टमा हामीले छान्यौँ अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँनिर हामी जाँदाखेरि उहाँको इन्स्टाग्राममा हेऱ्यौँ सिग्नेचर डिस कुन छ भनेर। स्क्रल गर्दा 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 एउटा पनि डिसको फोटो आएन। त्यहाँ आउने ग्राहकहरूको जुन उनीहरूको लागि सेलिब्रेटी हो, हाम्रो लागि चाहिँ कोही पनि होइन, तिनीहरूको फोटो मात्रै थियो माथि फलानु रेस्टुरेन्ट त भित्र जाँदाखेरि चाहिँ खालि उनीहरूको फोटोग्राफ्स मात्रै थियो। मैले त रेस्टुरेन्टको खोज्या हो नि, मैले रेस्टुरेन्ट्सको सिग्नेचर डिस खोज्या हो नि खानलाई, जब मैले त्यो मेसेज नै पाउँदिनँ भन्दाखेरि बिग क्वेसन मार्क, आर यु क्वालिफाइड फर इन्स्टाग्राम अर नट। तपाईँले सोसियल मिडियाको महत्त्व थाहा पाउनु भएको छ कि छैन, प्लिज यसलाई दुरुपयोग नगरिदिनुहोस् होइन। अब रह्यो लास्टमा एन्डिङमा म के भन्नु नि, हामी सबै नेपाली, नेपाल राम्रो छ, नराम्रो त कसले भन्छ, म सबैले भन्यो। म टुरिज्म बोर्डको वेबसाइटमा चाहिँ म राम्ररी नै लेखौँला, मेरो आफ्नो पर्सनलमा पनि मैले राम्ररी नै लेखौँला, उहाँले पनि राम्रो। एज अ फरेनर म तपाईँको कुरा किन ट्रस्ट गरौँ? नेसनल टुरिज्म बोर्ड ओके, टुर अपरेटर ओके, उहाँ एज अ ब्लगर ओके, उहाँ एज अ घुमन्ते ओके, महावीर दाई ओके, नो तपाईँहरू त नेपाली हो, म किन तपाईँहरूको कुरा ट्रस्ट गरौँ? सो आउँछ कसको भन्दा थर्ड पार्टीको युजर जेनेरेटेड कन्टेन्ट, जुन मान्छे यहाँ आयो न्युट्रल छ उसको कुरालाई चाहिँ अब टुरिस्टहरूले बिलिभ गर्छ। यही फिलोसफीलाई लिएर हामीले के गर्यो भने 2015 जब भूकम्प आयो, नेपाल इज फ्ल्याटेन्ड आउट भनेर चाहिँ इन्टरनेसनल मिडियाले लेख्यो। हामीले के भन्यो भने सर्टेन एरियाज मात्रै भएको छ, सर्टेन जिल्ला मात्रै छ, सबैलाई दोष नदिनुहोस् न, सम्पूर्ण जिल्लालाई दोष नदिनु भनेर मिडियाले मान्दै मानेन, नेपाल खत्तम सिद्धियो अब छैन भनेर उनले लेख्यो। हामीले एउटा के गर्यो भने तपाईँलाई याद होला नेपाल नाउ भनेर क्याम्पेन चाहिँ लन्च गऱ्यौँ। के थियो भने नेपाल नाउ भन्दाखेरि चाहिँ यो युजर जेनेरेटेड कन्टेन्टमा आधारित थियो। हामी भन्दैनौँ नेपाल इज सेफ भनेर, उहाँले पनि भन्नुहुन्न, लेट द युजर डिसाइड वाट इज नेपाल इज अल एबाउट। अनि फर्स्ट एन्ड फरमोस्ट चाहिँ ब्रिटिस एम्बेसीको डिप्लोम्याट हस्बेन्ड र वाइफ चाहिँ जानुभयो अन्नपूर्ण एरियातिर, उहाँहरूले हेर्नुभयो राम्रो छ भनेर एउटा प्लाकार्ड लिनुभयो, एउटा पोस्ट कार्ड लिएर चाहिँ आइएम इन नेपाल नाउ, नेपाल इज सेफ भनेर लिनुभयो, उहाँले पोस्ट गर्नुभयो, फाइन। त्यसपछि हामीले भिजिटर्सहरूलाई के भन्यो भने तपाईँ आउनुहोस् नेपाल आफ्नै आँखाले हेर्नुहोस् त्यहाँ हेरेपछि तपाईँले के लाग्छ हेसट्याग नेपाल नाउ गर्नुहोस् भनेर। उहाँहरूले आउनुभयो, उहाँहरूको त इम्प्रेसन के थियो भने एयरपोर्ट खत्तम, पानी पाउँछ कि पाउँदैन थाहा थिएन, एयरपोर्ट पनि सुचारु रूपमा चलिएको छ, एयरपोर्टबाट होटल आउँदाखेरि पनि राम्रो बाटो छ, पानी पनि पाएछ, अनि कहाँ भत्क्यो त, के भयो त, जुन उहाँहरूले इम्प्रेसन पाउनु भएको थियो र जुन उहाँहरूले आएर हेर्नुभयो आकाश जमिनको फरक छ। उहाँहरूले लिनुभयो आइम इन नेपाल नाउ भनेर लिनुभयो, ठाउँ ठाउँमा ह्यासट्याग गर्नुभयो। हामीले त्यही चिजलाई नेपाल नाउ .org राख्यौँ, एटलिस्ट हामीले नेगेटिभ मेसेजलाई कन्टेन्ट गर्नलाई चाहिँ सक्यौँ। र मेसेज के गयो भन्दाखेरि चाहिँ इट इज द युजर जेनेरेट कन्टेन्ट है, तपाईँ जति पावरफुल लेख्नु भए पनि इफ यु आर नेपाली माइट बी आइ एम नट ट्रस्टिङ यु, किन इट्स द डिजिटल मिडिया है,
मैले थर्ड पार्टीबाट चाहिँ चेक गर्छु भनेर युजर जेनेरेटेड कन्टेन्ट मात्रै एन्ड युजरले के लेख्छ भनेर अगेन आइएम सेङ इट इज ड्राफ्ट आर्ट क्राफ्ट एन्ड देन स्मार्ट यो सबै चिज चाहिन्छ. अब फाइनली लास्टमा एन्डमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्लिज यो के अरे अब आयो मेन हाम्रो थिमको युथ र डिजिटल मिडियामा के भनेर तपाईँहरूसँग इनर्जी छ तपाईँहरूसँग क्रिएटिभ आइडियाजहरू पनि छ त्यो क्रिएटिभ आइडियालाई आफूसँग नराख्नुहोस् प्लिज सेयर विथ नेपाल टुरिज्म बोर्ड. यो प्लेटफर्म भनेको नेपाल टुरिज्म बोर्डको कर्मचारीको मात्रै होइन यो तपाईँहरूको सबैजनाको हुन्छ. इनोभेटिभ आइडिया छ सबै चिज छ जसले नेपाललाई प्रमोट गर्नलाई हेल्प गर्छ भने प्लिज डु कम टु नेपाल टुरिज्म बोर्ड. तपाईँ यो के अरे हाम्रो पछाडि लाग्नु भने हामी तपाईँको पछाडि लाग्छौँ. द कम विथ द क्रिएटिभ आइडियाज जसले गर्दाखेरि चाहिँ नेपाल टुरिज्म बोर्डलाई होइन नेपाललाई चाहिँ माइलेज पाओस् त्यो खालको केही छ भने प्लिज आउनुहोस्. र एउटा रिक्वेस्ट के गर्छु भने कुनै पनि पिक्चर जसले चाहिँ नेगेटिभ इमेज नेपालको देखाउँछ भने फेसबुक या आफ्नो सोसियल मिडियामा पोस्ट गर्नुभन्दा अगाडि एकचोटि सोच दिनुहोस् होइन. जस्तो पानी पऱ्यो जमलमा मान्छे रेलिङबाट हिँडे ल हेर हा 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 भनेर भने होइन राखे लाइकका लाइक आयो भनेपछि त्यो पछाडि चाहिँ बिहाइन्ड द स्क्रिन है केही मान्छेहरू छ जसले चाहिँ त्यसलाई निगेट गर्नलाई चाहिँ 8 महिना लाग्छ 10 महिना लाग्छ ए होइन यस्तो होइन कुन चाहिँ कन्ट्री पर्फेक्ट छ र हरेकमा चाहिँ केही नेगेटिभ पार्ट मात्रै छ नि त त्यो हाइलाइट हुँदैन हामीलाई चाहिँ किन यसरी गरेको त भन्दाखेरि त्यो हाल्दाखेरि एकचोटि सोध दिनुहोस् होइन त्यो भन्दाखेरि अनि अरू निकायलाई पनि काम गर्नलाई चाहिँ सजिलो हुन्छ यसको चाहिँ ब्युटी चाहिँ देखाउनलाई चाहिँ. सो ओभरअल इज दि नेपाल डिजिटल मिडिया प्लेटफर्म जसले चाहिँ जिरो कस्टमा पनि प्रमोसन हुनसक्छ अ ब्रिलियन्ट प्लेटफर्म. थ्याङ्क यू. अब स्पिकिङ अबाउट ब्रेकिङ मेकिङ कन्टेन्ट एन्ड एभ्रिथिङ होइन नेपाल चाहिँ यस्तो कन्ट्री हो जो चाहिँ आई थिङ्क मेरो खैरो साथीहरू जसलाई भेट्छु उनीहरू चाहिँ त्यो पनि मन पराउँछ कि जुन चाहिँ बाटोमा यस्तो भइरहेको छ अरे फिल्म गर्दै एउटा एडभेन्चर जस्तो हुन्छ तिनीहरूलाई एउटा सर्टन बाइक राइडै ओ यार मेरो बाइक चढ्दाखेरि पनि हो टाइपको हुन्छ कि उनीहरूको एउटा लेभल अफ रमाइलो छ कि उनीहरूले आफै लिने. जस्तै तपाईँ इन्डिया जानुहोस् ब्याङ्कक जानुहोस् त यत्रो सानो ठाउँमा 10 पसल हुन्छ उनीहरूको भोट एकछिनमा पैसा लुटिदिन्छ कि यहाँ त्यस्तो छैन नि त यहाँ अरू ठाउँमा नपाउने कुरा छ कि ल ठिकै छ अरू ठाउँभन्दा लेस टुरिस्ट आइरह होला तर राम्रो पनि छ होइन द्याट्स वान पोइन्ट कि मैले एउटा चाहिँ त्यो लाग्छ ठिक छ डेभलप हुने टन्न छ तर त्यसको लागि त नेपालीले नेपाल घुम्नु पर्यो होइन इट्स ओके इट्स भिजिट नेपाल 2020 आई अग्री तर मलाई एउटा कुरा चाहिँ तपाईँ माइन्ड नगर्नु एनटिभी जस्तोबाट पनि के छ भन्दाखेरि आई मेड अ द वेस्ट नेपाल भन्ने एकदम फेमस हो आई मेड 2 2.5 वर्ष अगाडि एन्ड दे कल मी एन्ड काम हुन्छ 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 भनेर दे नेभर रियली कल मी क्या. सो डज न लाइक एनटिभीले नेपालीलाई भर नगरे हो कि बिकज मैले त मेरो किनकि मैले त कतिजनालाई के गर्छु मैले सूर्य चौरको भ्लग बनाउँदाखेरि सिम्पल भ्लग हो नि त त्यहाँ मलाई फोन आयो ओ यार तैँले त बवाल गरिसक्यो भने मेरो सूर्य चौरमा झोक्का थियो त्यो 13 लाख थियो अहिले 18-19 लाख पुगिसक्यो विदिन 1 विक. गोसाइकुण्डबाट फोन आएको अहिले वी मेड 1 vlog विथ श्रृङ्खला इन देयर वी मेड 1 vlog यति धेरै मान्छे गइरहेछ त्यहाँ अर्थक्वेकदेखि सबभन्दा हाइएस्ट गयो बिकज वी मेड द्याट भ्लग एन्ड आइम प्राउड अफ इट. सो मैले नै सक्छु के मैले सक्छु मलाई थाहा छ मैले एउटा सिन्धुलीको भिडियो बनाएको थिएँ त्यहाँ मैले एउटा मोटरसाइकल लगेको थिएँ आई थिङ्क मैले त 100 मोटरसाइकलै बेच्दिएँ कि सेतो अपाचे सबैजनाले त्यो गीत सुनेर त्यो गरेर अनि मलाई पठायो क्या. सो आई थिङ्क नेपालीलाई हुन्छ नि जस्तै केसी नाइस्टाइज एन अमेरिकन वी गो टु हिज न्युयोर्क सिटी बी लुकिङ एट हिज भिडियो ठिक छ इफ लियोनार्डो डिकाप्रियो यहाँ आइदियो ल भनेर डन्न आउँथ्यो होला तर आई थिङ्क यदि इफ आई वाज गिभन अ चान्स मसँग यस्तो दिमाग छ मलाई थाहा छ मसँग छ कि दिमाग मसँग बवाल दिमाग छ मलाई थाहा छ आई हेभ फेथ इन माई सेल्फ मलाई कसैले फेथ दिएन क्या नेपालीले क्या. सो मलाई तान्छ त्यो भने चाहिँ म बवाल गरिदिन्छु त्यो मलाई थाहा छ कि यो एकछिन यो सुरनजी अन प्रोफेसनल लेभल आइ एम सरी एक्सट्रिमली सरी है तपाईँको त्यो के भयो भनेर तर म त होइन मैले बुझेँ मैले त्यो आफ्नो आइएम सरी होइन नो प्रब्लम तर कस्तो भन्दाखेरि मैले जब सूर्य चौरको चाहिँ तपाईँको ड्रोनको सर्ट हेरेँ भने वाउ भन्ने फ्याक्टर मलाई आयो मैले त्यतिखेर तपाईँको नाम थाहा थिएन अनि मैले को तपाईँ हुनुहुन्छ भने चाहिँ आई बिकेम ए डाई हार्ड फ्यान अफ
not you but your creativity hai tyo chai ani ma tapai lai follow gardai garyo kinabhane maile pani tyo nida kheri hamle produce garda kheri we need the drone shots ko tyo sabai haru chaincha hai tyo chaincha ta anyway door is open hamle pani kati hamro pani kati hurdles haru huncha tyo ma hamle kaam garna parne huncha tyo apnai thama cha last year ta ma story bhanchu kasari influencer wale kasari influence garnu bha bhanera prince harry nepal ma auda kheri 5-6 din ko mate program thyo उहाँ जानुभयो गाउँमा जानुभयो स्कुलमा काम गर्नुभयो उहाँले नेपालीहरूको हस्पिटालिटी देखेर चाहिँ कसैलाई नभनिकन सेकेन्ड लास्ट डेमा चाहिँ उहाँले चाहिँ म 5-6 दिन अझै एक्सटेन्ड गर्छु किनभने नेपाली हस्पिटालिटीबाट म नतमस्तक भएँ भनेर भन्नुभयो उहाँले हामीले उहाँको त्यो बोलेको कुरालाई र उहाँले त्यो पाटनमा चाहिँ भित्रपट्टि काठको काम गर्दै हुन्थ्यो यसरी गरेको त्यो उहाँले क्रप गरेर त्यो फोटो र उहाँले भनेको कुरालाई हामीले चाहिँ आफ्नो ट्विटरमा राख्यौँ त्यो पिक्चरलाई चाहिँ रिट्विट चाहिँ प्रबल गुरुङले गर्नुभयो होइन प्रबल गुरुङको जुन फलोवर्सहरू हुन्थ्यो अनि प्रबल गुरुङले भन्यो आइएम गोइङ टु नेपाल भन्दाखेरि उनीहरूले पहिला नेपाल्स थाहा थियो अनि नेपाल भन्ने थाहा थिएन अनि उहाँको लाखौँ लाख फलोवर्सहरूले चाहिँ सोध्यो वेयर इज नेपाल अनि उहाँले भन्नुभयो यस्तो यस्तो छ यस्तो यस्तो भनेर मलाई एउटा पिक्चर चाहिँ नेपालबाट बाहिर गएर चाहिँ त्यो प्रिन्स ह्यारीको फोटोले चाहिँ एउटा भनौँ न कमसेकम लाखौँ लाख मान्छेलाई पनि नेपाल चिनाउन चाहिँ धेरै मद्दत गर्यो सो इन्फ्लुएन्सरको रोल यसरी बढ्दैछ भनेर अब टुरिज्म मार्केटिङ भनेको त्यो कन्सेप्ट नै पुरानो भइसक्यो खालि अब आउने दिनमा 3 वर्षमा चाहिँ अब पनि तपाईँले डिजिटल फोटो एडिटर डिजिटल कन्टेन्ट राइटर यिनीहरूको मात्रै आउँछ अब यो जब क्रिएसन्सहरू हुन्छ कमिङ डेजहरूमा 3 इयर्समा अब पुरानो त सबै गइसक्यो अब यो नयाँ नयाँ आउँदैछ भन्दाखेरि आफ्टर अल वी निड युर हेल्प प्लिज हामी सबै नेटवर्किङमा बस्नु सबै साझा गरेर चाहिँ नेपाललाई चाहिँ प्रमोट गर्नु समय सकि नै लाग्यो है म चाहिँ एउटा सानो अनुरोध गर्छु सोसियल मिडिया चलाउने टाइम नहुनसक्छ कोही चाहिँ अलि रिजर्भ लाइफस्टाइल जिउने हुनुहुन्छ होइन अहिले अब यो हाम्रो मेन टपिक नै युवाहरूको चाहिँ के छ त रोल डेस्टिनेसन प्रमोसनमा भनेर भन्दै गर्दाखेरि टुरिज्ममा चाहिँ अब नेपाल भिजिट नेपाल एयर 2020 आउँदैछ अथवा अघि पछि नै हामीले क्याम्पेनहरू गरिरहेको हुन्छौँ नि त त्यसको लागि चाहिँ म चाहिँ के चाहिँ गर्न अनुरोध गर्छु भने सबैलाई वाइल स्ट्रोलिङ अराउन्ड मस्ट ह्यापनिङ प्लेसेस थमेल झमेल हुन्छ नि लाजिमपाडतिर जहाँ चाहिँ फरेन फेसेसहरू चाहिँ अलिक बढी हुन्छ नि त्यहाँ डेन्सिटी त्यतातिर चाहिँ नमस्ते गरिदिने खिस्सा दाँत देखाइदिने हुन्छ नि नमस्ते क्याम्पेन चाहिँ सबैले सुरु गरौँ त्यति नै भन्न चाहन्छु अनि पुरै नेपाल घुम्ने हो जय घुमन्ते जय नेपाल थ्याङ्क यू ठिकै छ म अहिले यो ऱ्यापै गरौँ यो कुराको पनि नसकिने कुरा नै होइन आई थिङ्क कुरापछि घुमेर अब टुरिज्मलाई प्रमोसन कसरी गर्ने भनेर लाग्यो भने आई थिङ्क सबैले हामीले बुझ्ने हामी सबैले हेर्ने भनेको नेपालीहरू धेरै छौँ है होइन यही 3 करोड मान्छे 3 करोड मान्छे घुम्न थाल्यो भने त धेरै नै छ भन्ने कुराहरू सो कसरी हुन्छ हामीहरू सबैले चाहिँ नेपालको विभिन्न ठाउँहरू सबैले इम्पोर्टेन्ट पोइन्टहरू राख्नु भएको छ ट्राभलर्सलाई इज अफ कन्भिनियन्स हुनु पऱ्यो डेस्टिनेसन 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 भनेर अनि सबै प्रमोट गरेर बस्ने होटल पनि पाएन भने के गर्ने त्यसपछि सो इज अफ कन्भिनियन्स इम्पोर्टेन्ट हो इन्फ्रास्ट्रक्चरमा हामीले इन्भेस्ट गर्नुपर्छ स्टोरी टेलिङमा काम गर्नु पऱ्यो होइन अनि कसरी हुन्छ कन्टेन्टलाई चाहिँ अगाडि ल्याउनु पऱ्यो त्यसको लागि चाहिँ हामी सबै नै कसो भने नट ओन्ली पिपल हु आर स्किल्ड एट इट युजर जेनेरेट कन्टेन्ट हामी नेपालीहरू सबैजनाले त्यो कन्टेन्टतिर काम गर्नु पऱ्यो भन्ने कुराहरू छ हामीसँग क्वेसनलाई के छ त 3 क्वेसन्स लिउँ केही क्वेसन्सहरू छ भने प्लिज हात उठाइदिनु होला अनि 3टामै लिमिट गर्छु यो चाहिँ यता चाहिँ लिमिट गर्न सकिएन अलि त्यहाँ जाँदाखेरि हामीले पनि के देखेको भने त्यहाँ गएर हिमालमा त्यो फोटो मात्रै हामीले पोस्ट गर्छौँ त्यहाँ जाँदाखेरि सेफ्टी सेफ्टीको कुराहरू डिजिटल प्लेटफर्मले
जान सक्छ किनभने मैले पनि आउँछु मैले त स्पेस काम गरेर खोले मैले स्पेस काम मात्र कुरा गर्नु तर त्यहाँ जानु पर्ने मिनिमम रिक्वायरमेन्टको कुरा चाहिँ हामीले कसरी देख्नु रेस्पोन्सिबल ट्राभल कुरा गर्नुभएको थियो एकदमै यो त्यही नै हो नेपालिजम फोटोग्राफीतिर चाहिँ एकदम पोस्टहरू होइन देखिरहेको हुन्छौँ हामीले मैले चाहिँ यो कुरालाई चाहिँ म ब्लगिङ पनि गर्छु होइन त्यो भएर यी कुराहरू चाहिँ एउटा फोटोमा देखिनुभन्दा पनि जस्तै इन्डियामा चाहिँ अब ब्लगिङ पनि एउटा पेसा नै भइसक्यो होइन प्रोफेसनल्ली ब्लगिङ गरेर नै मान्छेले गरिरहेको ट्राभलर्सहरू देखिरहेको हुन्छ नेपालमा पनि अब हामी जस्तै घुमन्तेहरूले आफ्नो पर्सनल हुन्छ नि ब्लगिङ गरेर चाहिँ स्टार्टदेखि हाम्रो जस्तै घुमन्तेको भिडियो 30-40 मिनटसम्म हुन्छ नि एकदमै लामो लामो हुन्छ त्यस्तै जस्तो ब्लगिङमा चाहिँ फ्रम द स्क्र्याच जिरोदेखि चाहिँ म काठमाडौँ आएर म घरमा बस्ने बेलासम्मको कुरा चाहिँ सबै इन्क्लुड गरेर ब्लग लेखेर अब नेपालीहरूले ब्लग पढ्ने बानी पनि गर्नु पऱ्यो त्यसको लागि अब हामीले त बेलुका नेपाली जिन फोटोग्राफीमा ऋषभले पोस्ट हानिदिन्छ किरण अधिकारीले पोस्ट हानिदिन्छ होइन डक्क गोल्डन टाइममा त्यति हेऱ्यो तर ऋषभले पाएको दुःख त अब होइन सटर साइकल पाएको दुःख त छैन त्यो हिसाबमा चाहिँ उसको ब्लग हेर्नु पऱ्यो यदि ब्लग छ भने ब्लगमा चाहिँ सबै कुरा समेटिन सक्छ कि फोटो स्टोरिजमा सक्छ फोटो जर्नलिजम हुन्छ नि त्यसमा सक्छ अनि त्यो हिसाबमा चाहिँ मैले चाहिँ त्यही ब्लगमा चाहिँ यो कुरा समेटिन्छ कि के भने ब्लग पनि लामोमा समेटिन्छ तर फोटोमा चाहिँ अब अलिक गाह्रो नै छ त्यस्तो लाग्छ मलाई केही क्वेसन हजुर नलिने हो ल समयको पाबन्दी यसपछि अर्को हाम्रो प्यानल छँदैछ त्यो चाहिँ इम्पावरिङ द हिमालयस बारेमा थप चर्चा गर्नेछ अलिकति टाइमको कन्सटेन्टले गरेर चाहिँ वी हेभ टु अब एन्ड होइन यहीँ किनभने हामीले अर्को प्यानल डिस्कसन चाहिँ 4 स्टार्ट गर्ने भनेको थियो सो त्योभन्दा अगाडि चाहिँ म एउटा सानो के भन्न लागिरहेको छु भने हामीले चाहिँ खास हनी गाइडले चाहिँ अझै नै ट्राभलर्सहरू धेरै घुमोस् होइन त्यो भनेर चाहिँ एउटा फ्री ट्रिप टु एभरेस्ट भनेर कम्पिटिसन अनाउन्स गरेको थियो सो त्यसको विनर चाहिँ एउटा लक्की ड्र थ्रु अहिले नै गर्न लागिरहेछौँ र रक्षा बहिनी क्यान यु प्लिज हेल्प मी सो बलमा चाहिँ देयर आर द नेम्स अफ द पिपल हु हेभ बिन क्वालिफाइड फर द कम्पिटिसन सो त्यहाँमध्ये चाहिँ एकजना विनरले चाहिँ 14 फ्री ट्रिप टु एभरेस्ट चाहिँ जान पाउनुहुन्छ सो लेट्स डु द लकी ड्र अहिले सिजन दाइ क्यान यु हेल्प पिक अ नेम फर अस Yeah, definitely pawni. Definitely pawni. So one winner gets to go to Everest Base Camp. So yeah, naam cha Kritajna Shrestha. Is she here? I think she's not here, but we'll definitely... I know. Yeah, boy, there are most of them, the look at my life. So I'd request all of you to sign the
little winner ko thing. So congratulations, Krit Tajna. So we'll definitely contact her. So aba chai hami hamro next panel discussion chai soon within in 10 minutes we'll start. So bahira chai hamle refreshment haru pani rakheko chhau. So tapai haru bahira gaera snacks haru tea coffee pani lina saknuhuncha or yahi basera directly join garne next panel discussion bhai pani garna saknuhuncha. So in the next 10 minutes we'll start our next panel discussion. Thank you. Again, thank you all of our panelists for being here today. Dhanyawad. नमस्ते म जीवन थापा मगर ट्रेकिंग एजेंसीज एसोसिएशन अफ नेपाल थानको प्रथम उपाध्यक्ष हामी सम्पूर्ण ट्रेकिंग व्यवसायहरुको थानको मेन एजेन्डा भनेको चाहिँ नो ट्रेकिंग विदाउट गाइड पोर्टर भन्नुको मतलब कुनै पनि एकजना विदेशी नेपाल आउँदा र अनिवार्य एउटा सहयोगी लानुपर्ने हाम्रो मेन मुद्दा र एजेन्डा हो गाइडले लानुपर्ने अनिवार्य हुनुको कारण चाहिँ विशेष गरी सुरक्षा जबकि इन्डिभिजुअल जाने पर्यटकहरू चाहिँ यहाँ त्यहाँ हराउने मृत्यु हुने कार्य भइरहेको छ र यससँगै नेपाल सरकारको वन मन्त्रालयको ऐनमा समेटिएको कुरा पनि छ र एटलिस्ट एउटा पर्यटक आउँदा एउटा गाइडले एउटा नेपालीले एउटा रोजगार पाउने पनि कुरा छ ट्रेकिङ क्षेत्रमा रहेको विभिन्न समस्याहरूको बारेमा छलफल गर्न हनी गाइडद्वारा फेब्रुअरी 2 इम्पावरिङ द हिमालय इभेन्ट एउटा कार्यक्रम गर्दैछ त्यस प्यानल डिस्कसनमा म तानको तर्फबाट सहभागी हुँदैछु र सम्पूर्ण तपाईँहरूलाई पनि सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछु नमस्ते म नाकुसिन शेर्पा म चाहिँ सोलुखुम्बुकको एभरेस्ट बेस क्याम्प जाने बाटोमा फेरिचे भन्ने एउटा ठाउँ छ त्यो ठाउँमा चाहिँ मेरो द एडलवाइस भन्ने एउटा सानो लज छ म त्यहाँको अनर हुँ म चाहिँ फेरिचे जुन फेरिचे खुम्बु एरियामा होटल व्यवसाय गरेको लगभग 10 भइसक्यो अहिले हाम्रो खुम्बुको केसमा भन्नुपर्दाखेरि त्यहाँ जति पनि हामी होटलहरू रेस्टुरेन्टहरू बनाउँछौँ त्यहाँ हाम्रो कस्ट भनेको केही नभने हामीले सामान ढुवानीमै अनि 2-3 गुणा चाहिँ कस्ट बढी लाग्छ अब हामी त्यस्तो स्ट्रगल गरी त्यहाँ चाहिँ होटलहरू राम्रो होटलहरू बनाउँछौँ त्यसको कस्ट उठ्न हामीलाई धेरै गाह्रो हुन्छ अहिले होटल चलाउन यति गाह्रो छ खुम्बुमा बनाउनु अहिले विन्टर टाइममा हामी टोटल्ली नै क्लोज गर्नुपर्ने स्थिति हुन्छ त्यहाँ त हामी चाहेर पनि
गेस्टलाई चाहिँ हामी सर्भिसहरू दिन सक्दैनौँ. जस्तो भनेर अहिले जनवरी फेब्रुअरीमा त त्यहाँ त पानी छुनु पनि सकिँदैन. इभन द फ्रोजनले गर्दा जुस त आएर हुन्छ, तर हामी लज अनर त त्यहाँ बसेर उनीहरूलाई सर्भिस दिन सक्ने अवस्था नै छैन. हुँदा पनि हामी सकेसम्म हाम्रो गेस्टहरूलाई अथवा कन्टिन्यू आउने गेस्टहरूलाई चाहिँ हामी सर्भिस दिउँ भनेर पनि हामी सकेसम्म हामी होटल खुल्ला राखेर सर्भिस दिन चाहेर हुन्छ. तर अहिले तत्काल अहिले आएर के छ भने हिजो गएको सिजनदेखि हामीले चाहिँ अलिकति भए पनि रुमको एउटा मिनिमम प्राइसदेखि चाहिँ उठ्नु जरुरी छ, ताकि त्यहाँ त्यो पैसा उठ्दाखेरि भोलि पाउने गेस्टहरूले चाहिँ अलिकति बेटर सर्भिस पाओस्, हामी चाहिँ अलिकति त्यसलाई मेन्टेनेन्स गर्न सकोस्, ताकि त्यो पैसा आएपछि भनौँ न एउटा बेडसिटदेखि लिएर ब्ल्याङ्केटको कभरदेखि लिएर एउटा चेन्ज गर्ने त्यसलाई चाहिँ अलिकति सरसफाइ दिने अलिकति त्यसको मिनिमम कस्ट उठ्ने त्यो गर्नलाई हामीलाई हिचकिच लाग्दैन, हामीलाई गाह्रो मान्न सकिँदैन. ताकि हामीले त्यो मिनिमम पैसा उठ्दैन भने त त्यो डेली हुन्छ अथवा विकली हुन्छ त्यो सर्भिस दिन नै हामीलाई गाह्रो रहेको हुन्छ. त्यो केसमा हामीले गएको सिजनदेखि चाहिँ एउटा मिनिमम कस्ट 500 रुपियाँ चाहिँ प्रति रुम उठाउँदै थियौँ. त्यसमा पनि अब कतिपय साथीहरूले भनौँ अथवा ट्रेकिङ एजेन्सीहरूले गाइडहरूले त्यसलाई अलिक नेगेटिभ लिएर आएको छ. मलाई चाहिँ के लाग्छ भने त्यसरी नेगेटिभ जानु हुँदैन, त्यो चाहिँ हाम्रो एउटा त्यो लाग्ने मिनिमम कस्ट उठाएर हुन्छौँ. त्यो चाहिँ कन्टिन्युसली त्यो पैसा चाहिँ लिन सक्यौँ भने चाहिँ हामी कन्टिन्युसली त्योभन्दा पनि अझ बेटर सर्भिस चाहिँ हाम्रो टुरिस्टहरूले चाहिँ दिन सकिन्छ. प्लस हाम्रो खुम्बुको चाहिँ होल खुम्बुको चाहिँ एउटा राम्रो पर्यटन व्यवसाय भएर चाहिँ खुम्बुलाई नै प्रमोट गर्न सकिन्छ जस्तो लाग्छ. नमस्ते, मेरो नाम लक्ष्मण अधिकारी, वार्ड अध्यक्ष खुम्बु पासाङलाम्बु गाउँपालिका वार्ड नम्बर 4. हामीले पहिलो गाउँसभाबाट पास गर्दै पर्यटकलाई ₹2000 उठाउने निर्णय गरेका थियौँ. यसको उद्देश्य हामी सस्टेन हुने अथवा चाहिँ गाउँपालिकालाई सक्षम बनाएर प्रदेशले गुहार्नु नपर्ने, केन्द्रलाई गुहार्नु नपर्ने तथा अन्तर्राष्ट्रिय जगतलाई गुहार्नु नपर्ने गरी आफैले आफ्नो खुट्टा टेक्न चाहिँ स्वाभिमान बनाउनको लागि हामीले यो कार्य थालनी गरेका छौँ. यसबाट ₹9 करोडभन्दा बढी जेनेरेट भइसकेको छ भने यसले चाहिँ खुम्बु क्षेत्रको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयमा चाहिँ यसले काम गर्नेछ. सिस्टमेटिक तरिकाले चाहिँ विकास गर्नको लागि खुम्बु मास्टर प्लानिङको कन्सेप्ट अघि सारेर हामीले मास्टर प्लानिङ गर्दैछौँ र यसै अन्तर्गत हामीले होटलहरूलाई नै व्यावसायिक होटलहरूलाई सिस्टमेटिक तरिकाले लानको लागि अहिले रुमको न्यूनतम दर रेटहरू हामी तोक्ने तयारी गरिरहेका छौँ र यो विषयमा सोसियल मिडियाहरूमा धेरै क्रिटिसाइज भइरहेको छ. यसै कुरालाई चाहिँ फेसिलिट गर्नको लागि हनी गाइडले इभेन्ट अर्गनाइज गरेछ. फेब्रुअरी 2 को प्यानल डिस्कसनमा तपाईँहरू पनि आउनुहुन अनुरोध गर्दछु र म पनि आउनेछु खुम्बुको प्रतिनिधित्व गर्दै. थ्याङ्क यू. नमस्कार, म महावीर पुन हुँ. म एउटा सामाजिक कार्यकर्ता हुँ. यो फेब्रुअरी 2 मा हनी गाइडले इम्पावरिङ द युथ भनेर नेपालमा टेक्नोलोजी र युथहरूलाई प्रयोग गरेर पर्यटनको विकास कसरी गर्ने भन्ने विषयमा छलफल गर्नको लागि एउटा प्यानल डिस्कसनको कार्यक्रम राखेको छ. सो कार्यक्रममा भाग लिन हुन सबैलाई अनुरोध गर्दछु. म पासाङ छिरिङ शेर्पा, म चाहिँ गोरखसेप भन्ने ठाउँको एभरेस्ट बेस क्याम्पको बाटोमा चाहिँ मेरो होटेल छ. मेरो होटेलको नाम चाहिँ एभरेस्ट इन एउटा हो, अर्को चाहिँ एटी रिजोर्ट प्राइभेट लिमिटेड हो. भौगोलिक दृष्टिकोणले यो चाहिँ एकदमै विकट ठाउँमा छ. यो चाहिँ 5180 मिटरमा चाहिँ स्थित छन्. अब यहाँ अहिले हामी होटल चलाएको चाहिँ अलमोस्ट 16-17 वर्ष भइसक्यो. मान्छेहरूले चाहिँ अहिले पनि के भनिरहेछ भने यहाँ चाहिँ रुमको पैसाहरू चाहिँ तिर्न हुनु पर्दैन, सबै कुराहरू फ्रीमा मिल्छ भनेर सुनिरहेछन्. तर जब कि 1 किलो चाहिँ नुन लगोस् चाहे सुन लगोस् हामीले 1 किलोको 350-400 चाहिँ कार्गो तिरिरहेछ भने एउटा नुन लग्दाखेरि हामीले त्यहाँ चाहिँ लगभग 430 रुपियाँ तिर्नुपर्छ. मान्छेले भनिरहेछ कि अब त्यहाँ खाना महँगो भने किन महँगो भनेर सोचेको हुँदैन. त्यो कार्गो सबै हिसाब गर्दाखेरि त यहाँ चाहिँ काठमाडौँमा नुन 30 रुपियाँमा पाउँछ भने त्यहाँ त हामीले त 460 रुपियाँ पऱ्यो. त्यही कारणले खानाको प्राइस अलिकति चाहिँ महँगो परेको कारण हो. तर पनि मान्छेले बुझ्न सकेका छैनन्. र घर बनाउने कुरामा कुरा गरौँ, हामीलाई त्यहाँ एउटा ढुङ्गा काट्नको लागि 3 दिन लाग्छ र त्यो एउटा ढुङ्गाको प्राइस अलमोस्ट 3000 रुपियाँ लाग्छ काट्नलाई.
भनेपछि त्यो एउटा ठुलो स्ट्रक्चरको 30-40 रुमको स्ट्रक्चर बनाउन हामीलाई कति पैसा लाग्ला र त्यसको हाम्रो लगानी र आम्दानी उठाउनु चाहिँ हामीले चाहिँ के रुमको पैसा नलिनु त तर मलाई जहाँसम्म लाग्छ रुमको पैसा चाहिँ संसारको कुनै पनि कुनामा चाहिँ फ्री भन्ने चाहिँ छैन गाइडलाई फ्री होला खानाको सर्टेन उसले ग्रुप ल्यायो तर रुमको पैसा फ्री सबैलाई फ्री यो फेसिलिटी त्यो फेसिलिटी भन्ने चाहिँ हाम्रो संसारको कुनै पनि कुनामा छैन त्यसर्थ रुमको पैसा लिनै पर्छ एउटा सर्भिस बढाउनुको लागि जस्तै ल भन एउटा तन्दा धुने पैसा पनि चाहिँ हामीले स्टाफलाई चाहिँ दिन सकेन भने कसरी चाहिँ सरसफाइ गर्न सकिन्छ रुमको पैसै लिएन भने रुमलाई कसरी मेन्टेन गर्न सकिन्छ र आएर टुरिस्टहरू चाहिँ के कम्प्लेन गर्छ यो फोहोर भयो त्यो फोहोर भयो तर बिचरा उहाँहरूले त पैसा तिरेको हुन्छ तर जति पनि एजेन्सीहरू यहाँ छ उहाँहरूले चाहिँ रुमको पैसा चाहिँ फ्री गरिदिनुहोस् भनेर हामीलाई चाहिँ भन्न आउँछन् उहाँले टुरिस्टसँग चाहिँ पैसा लिने अनि हामीलाई चाहिँ फ्रीमा देऊ भनौँ त्यो चाहिँ हामीले कदापि सक्दैनौँ र त्यसर्थ रुमको पैसा लिनै पर्छ एउटा सर्भिस एउटा क्वालिटी मेन्टेन गर्नको लागि पनि र भविष्यमा हामीले चाहिँ यही रुमको पैसा लिएपछि त सर्भिस बढाउन सक्छौँ तर सँगसँगै हामीले पैसा पनि कमाउनु पऱ्यो आफ्नो लगानीको एउटा आम्दानी त एउटा निकाल्नु पऱ्यो त्यसर्थ यो अहिलेको हल्ला जति पनि छ रुमको 500 लियो 700 लियो भन्ने कुराहरू चाहिँ यो अझै पनि राम्रो बनाउनको लागि चाहिँ 700 मात्र होइन कि 1000-1500 कति लिनुपर्छ एउटा स्ट्यान्डर्ड एउटा क्याटेगोरी छुटाएर चाहिँ हामीले लिनै पर्छ भन्ने चाहिँ मलाई लाग्छ जस्तै अहिले गोरखक्षेपमा हामीलाई पानी बिजुलीहरूको धेरै समस्या छ मान्छेहरू बिरामी भएको खण्डमा हेलिप्याड वर्षै पछि भत्किरहेको हुन्छ हिउँ परेको केसमा बाटोहरू चाहिँ नदेखेर टुरिस्टहरू अलपत्र परिरहेको हुन्छ र हाम्रो गोरखक्षेप क्षेत्र सुधार समिति हाम्रो एउटा सानो कम्युनिटी छ एउटा त्यहाँ जुन 5 होटल मिलेर बनेको छ र हामी सबै मिलेर हिउँ परेको बेला बाटो खोल्नेदेखि लिएर चाहिँ टुरिस्ट हराएको बेला चाहिँ हामी आफ्नो एउटा सानो एउटा सर्च एन्ड रेस्क्यु टिम खडा गरेर हामीले खोज्नेदेखि लिएर चाहिँ पानीको लागि स्रोत साधन हामीले हरेक वर्ष नै मेन्टेनेन्स गरेर आउँछौँ पाइप किन्नको लागि बिजुलीको लागि हामीले आफूले नै सोलर प्यानलहरू हामीले आफ्नै नै खर्चमा चाहिँ गरेर आउँछौँ र जसक्दो हामी एउटा सानो एउटा गाउँको भए पनि सक्दो चाहिँ टुरिस्टहरूलाई चाहिँ कसरी राम्रो सर्भिस दिउँ भनेर अब हामी लागि परेका छौँ त्यसैले यो सर्भिसलाई चाहिँ हामीले निरन्तरता दिन चाहिँ रुमको पैसा उठाउनै पर्छ भन्ने चाहिँ मेरो धारणा छ Hello, Namaste. My name is Triple P Gurung. I'm from Manang. I'm an ex-pilot and now I'm a hotel entrepreneur. I run a hotel in Jomsom Ka Omsom and Red House Lodge in Kakbini. Digital platform is a very essential tool to generate our business for today and the futures, especially in the mountains, which gives a lot of opportunity for the tourism business. My new hotel, Tamar Villa, has more than 30% occupancy from booking.com's Agoda and Expedia. Similarly, like we get a lot of booking for Omsom in Omsom. Red House is also getting booking from all these media platforms. I'll be sharing my experience on empowering the Himalaya on 2nd February 2019.